सेवा सहयोग र सद्भावको 145औं दिन एभिन्यूज पहलको यो विशेष प्रस्तुतिमा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे र हामी यतिखेर जुटिसकेका छौँ देशभित्र र देश बाहिरबाट आएका विविध खालका समस्या र ती समस्यालाई सम्बोधन गर्ने एभिन्यूज पहलको यो विशेष प्रस्तुति। दर्शकवृन्द, यतिखेर नेपालमा कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ र त्यही अनुसार मृत्यु हुनेहरूको सङ्ख्या बढिरहेको छ र त्यसै कारणले गर्दा कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त र अहिले जो जति सङ्क्रमित भएर अलि अप्ठ्यारो र कठिनाइ भोगिरहेका छन् अथवा कोरोना सङ्क्रमणको कारणले गर्दाखेरि अन्तिम अवस्थामा पुग्न खोजिरहेका बिरामीहरूलाई बचाउनका निमित्त सरकारको तर्फबाट र तपाईँ हामी सबै मिलेर सम्पूर्ण विकल्पको प्रयोग गरिनुपर्छ भनेर हामीले पहिलो दिनदेखि नै भनिरहेका छौँ। कोरोना सङ्क्रमण नेपालमा भित्रिएदेखि नै हामी भनिरहेका छौँ, देश अथवा राज्य अथवा सरकार अथवा सम्बन्धित निकाय तपाईँ हामी सबैले मिलेर यो सङ्क्रमणको विरुद्धमा लड्नका निमित्त ऐक्यबद्ध भएर आफ्नो ठाउँबाट योगदान गर्नुपर्छ, सजग रहनुपर्छ, सतर्क रहनुपर्छ, सावधान हुनुपर्छ र कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त पहल गर्नुपर्छ हामी भनिरहेका छौँ। र यतिखेर कोरोना सङ्क्रमित भएका केही व्यक्तिहरू जसलाई अहिले आपतकालीन स्थितिमा केही वैकल्पिक औषधिहरूको प्रयोग गर्नुपर्ने अवस्था छ। कोरोना सङ्क्रमणलाई निको बनाउनका निमित्त, यो रोगलाई निको बनाउनका निमित्त अहिले कुनै पनि औषधि पत्ता नलागिरहेको यो विश्व परिस्थितिमा र अहिले अन्तर्राष्ट्रिय मुलुकहरूमा केही ठाउँमा केही औषधिहरूको प्रयोग भइरहेको छ। प्लाज्मा थेरापी लगायतका पद्धति मार्फत उपचार भइरहेको छ। त्यसै गरी रेमडेसिभियर इन्जेक्सनको पनि प्रयोग हुने गरेको छ र अन्तर्राष्ट्रिय बजारमा सहज ढङ्गबाट उपलब्ध हुने यो औषधि र त्यहाँ निकै सुपथ मूल्यमा पाएर अहिले विभिन्न मुलुकमा यसको सफल प्रयोग भइरहेका खबरहरू आउँदै गर्दा नेपाली बजारमा भने रेमडेसिभियर इन्जेक्सनको कालोबजारी आजको दिनसम्म भइरहेको छ। हामीले आजभन्दा एक हप्ता अगाडिबाट लगातार रेमडेसिभियर इन्जेक्सनको कालोबजारी भइरहेको र यसको अन्त्य गर्नका निमित्त सम्बन्धित निकायले छिटोभन्दा छिटो व्यवस्थापन गर्नका निमित्त हामी आग्रह गरिरहेका छौँ। सम्बन्धित निकायका जिम्मेवार व्यक्तिहरूसँग कुराकानी गरिरहेका छौँ, तर पनि रोकिँदैन यसको कालोबजारी। एकातर्फ आफ्ना आफन्तहरू कोरोना सङ्क्रमणको कारणले गर्दा अन्तिम सास फेरिरहेको अवस्था र डक्टरले अब आपतकालीन अवस्थामा रेमडेसिभियर इन्जेक्सनको प्रयोग गर्नुभन्दा बजारमा यसको असहजता र कालोबजारीको सहारा लिनुपर्ने बाध्यता, यो भन्दा दुर्भाग्यपूर्ण परिस्थिति के हुन सक्छ? यस्तो किन भइरहेको छ? हामी यही प्रश्न गरिरहेका छौँ र यस्तो परिस्थितिको अन्त्य गर्नका निमित्त हामी सबै मिलेर छिटोभन्दा छिटो समस्याको समाधान गरौँ न त भन्दा किन यो समस्याको समाधान भइरहेको छैन? यसको पछाडि कुनै तार्किक कारण हामीलाई लाग्दछ पटक्कै छैन। व्यवस्था उपेक्षा र जनता मरे मरुन् भन्ने खालको मनस्थितिले यो परिस्थितिको निरन्तरता भइरहेको छ र यसको यथार्थ यही हो। तर पनि हामी भनिरहेका छौँ, सकेसम्म छिटो यो परिस्थितिको अन्त्य गर्नुपर्छ र सरकारले रेमडेसिभियर इन्जेक्सनलाई यसलाई प्रयोग गर्नका निमित्त सहजीकरण गर्नुपर्छ र छिटोभन्दा छिटो जसले यो प्रयोग गर्न खोजिरहेका छन् अथवा आवश्यकता छ उहाँहरूका निमित्त सहज ढङ्गबाट सुपथ मूल्यमा पाउनुपर्छ यो औषधि, हामी यो भनिरहेका छौँ। र यसै सम्बन्धमा कुराकानी गर्नका निमित्त नेपाल स्वास्थ्य अनुसन्धान परिषदका अध्यक्ष डाक्टर अञ्जनी कुमार झा हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर डाक्टर झा, नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। हस्, नमस्कार। हजुर, हामीले हिजो पनि यहाँसँग कुराकानी गरेका थियौँ। यहाँले भन्नुभएको थियो टिप्पणीमा अल्झने होइन, कुनै कानुनको धारामा अल्झने होइन, यतिखेर छिटोभन्दा छिटो यो औषधि ल्याएर प्रयोग गर्ने व्यवस्थापन गर्नको लागि म के गर्नुपर्छ गर्छु भन्नुभएको थियो। हिजो यहाँले निकै उत्साहपूर्वक कुरा गर्नुभएको थियो। के भयो त यसमा पछिल्लो अद्यावधिक अवस्थाको बारेमा जानकारी गराइदिनुहोस् त डाक्टर अञ्जनी झा। एकदम सही कुरा हो, धन्यवाद छ। म तपाईहरु लगायत सम्पूर्ण मिडिया साथीहरूलाई यसको लागि आभार व्यक्त गर्न चाहन्छु। म व्यक्तिगत तर्फबाट पनि र अनुसन्धान परिषदको तर्फबाट पनि म केही समयसम्मदेखि आफै नै यसमा निरन्तर रूपमा लागिरहेको थिएँ। म मेडिसिटी अस्पतालदेखि टिचिङ अस्पतालसम्म 5 जना बिरामीको बारेमा यो त्यहाँका विज्ञहरूले यो औषधि चाहिन्छ भनेर भन्दै यसको आवश्यकतालाई महसुस गर्दै ठाउँ ठाउँमा यसको लागि पहल गरेकै थिए। तर तपाईहरु चौथो अङ्ग हुनुहुन्छ, तपाईहरुले नबोल्दासम्म कसैले सुन्नु रहन्छ। धन्यवाद छ, तपाईहरुले आवाज उठाउनुभयो, ढिलै भए पनि तपाईहरुले आवाज उठाउनुभयो र यसको लागि अनुसन्धान परिषदले पहल गर्यो। म दिनभरि काठमाडौँ क्यान्सर सेन्टरमा क्यान्सरको बिरामीको उपचार गर्छु र आज यसको बारेमा तपाईहरुले आवाज उठाइसकेपछि सबै तातिएछन्
र अनुसन्धान परिषदले मैले हिजो आज अध्यक्षको हैसियतले सदस्य सचिव डाक्टर प्रदीपलाई इमिडिएटली मिटिङ डाक्नुहोस् बोलाउनुहोस् भनेर भने र आज 1 बजेमा के अरे नारायणजी जीडीए का महानिर्देशक मेडिकल एसोसिएसनका अध्यक्ष डाक्टर लोचन कार्की नेपाल मेडिकल काउन्सिलका अध्यक्ष के अरे डाक्टर भगवान कोइराला लगायतका सम्पूर्ण टिमले हामीले यो औषधिको आवश्यकता बिरामीलाई पर्ने आवश्यकता र विज्ञहरूको सिफारिसमा यो औषधि तुरुन्त आवश्यकताको महसुस गर्दै आज एनएचआरसीको बोर्डबाट तुरुन्त इमिडिएटली शनिबारको दिन आजै नै मिटिङ गर्न पर्छ भनेर निर्णय गरी आज डीडीए को लाई यथाशीघ्र 72 घण्टा भित्रै यो औषधि नेपालमा एभाइलेबल गराउनु पर्यो भनेर हामी लिखित रूपमा चिठी पठाइसकेका छौँ। यो चिठीको एउटा कपी मैले आज यहाँ तपाईहरुले समक्ष पढ्न त सक्नुहुन्न होला, तर अनुसन्धान परिषदको तर्फबाट डीडीएलाई यो चिठी हामी लेखित उठाएका छौँ र अब मलाई लाग्छ कि 3 दिनभित्र यो औषधि चाहिँ नेपालमा एभाइलेबल हुन्छ र यो औषधिको प्रयोग गर्नको लागि यही 72 घण्टाभित्र अनुसन्धान परिषदले एउटा गाइडलाइन बनाउनेछ र त्यसको आधारमा सही उपयोग गरी नेपाली बिरामीलाई कोभिडबाट आक्रान्त बिरामीलाई यसबाट ज्यान बचाउनको लागि हामी चिकित्सक र स्वास्थ्यकर्मीले आफ्नो प्रयास गरेका छौँ। हामी सधैँ चाहिँ बिरामीलाई उपचार गर्न तत्पर छौँ। हामी सम्पूर्ण चिकित्सकहरू यसको लागि लागि परेका छौँ र यो उपलब्ध हुन्छ। अब भगवानको कृपाले अब बिरामीहरूलाई हामीले सहज रूपमा यो औषधि उपलब्ध गराउन अगाडि बढिसकेका छौँ। अब के 72 घण्टाभित्र अथवा करिब 3 दिनभित्र तपाईँले भने जस्तो यो औषधि अहिले सुपथ मूल्यमा डाक्टरको प्रेस्क्रिप्सन अनुसार आपतकालीन अवस्थामा प्रयोग गर्ने खालको वातावरण बन्ला त डाक्टर झा? एकदम हामीले आज डीडीए का डाइरेक्टर महानिर्देशक नारायणजी, मेडिकल काउन्सिलका अध्यक्ष, नेपाल मेडिकल काउन्सिलका अध्यक्ष एवं उहाँका विश्व दवाडी एवं अन्य टिमका साथीहरूको बीचमा यो सल्लाह भएको छ र यो औषधिलाई उचित मूल्यमा इम्पोर्ट गर्ने जुन औषधिका पहिले जुन डीडीएले विज्ञापन गरेर 3टा कम्पनीले अहिलेसम्म ल्याउँछु भनेर भनेका छन्, अरू पनि हुन सक्छ। तिनटैलाई उचित मूल्यमा यो औषधिहरू नेपालमा उपलब्ध गराउनु पर्छ। मलाई लाग्दैन त्यही 4000 देखि 5000 को भाउमा दाममा यो औषधि नेपालमा उपलब्ध हुनेछ र यसका लागि हामीले नेपाल मेडिकल काउन्सिलबाट दर्ता भएका चिकित्सकहरूले विज्ञहरूले यो औषधि उपयोग गर्नुहुनेछ र त्यसको सम्पूर्ण डाटा नेपाल हेल्थ रिसर्च काउन्सिललाई उपलब्ध गराउने गरी र त्यो गाइडलाइनलाई फलो हुने गरी बिरामीलाई उपचार गर्न तत्पर हुन हामी सबैले आग्रह गरेका छौँ र मलाई विश्वास छ 72 घण्टाभित्र यो औषधि नेपालमा एभाइलेबल हुनेछ। करिब 5-6 हजार प्रति भायल करिब 5-6 हजार मूल्यमा भन्नुभएको छ यहाँले होइन त? अबको 3 दिनभित्र प्रति भायल कम्तीमा 5-6 हजारको दरमा नेपाल अहिले जसले आपतकालीन परिस्थितिमा यसको प्रयोग गर्न चाहनुहुन्छ उहाँहरूले प्रयोग गर्न पाउने वातावरण बन्छ होइन त? बन्छ। यो ढिलो भएको कारण यो ढिलो नहुनु पर्ने थियो तर दुर्भाग्यवश ढिलो भयो, तर अब चाहिँ ढिलो हुँदैन। अब यो दुर्भाग्य कि नियत? हामी त औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकालसँग पटक पटक जोडिएर कुराकानी गरेका थियौँ, हिजो पनि गऱ्यौँ, यहाँसँग पनि कुराकानी गऱ्यौँ। अब तपाईँहरूले त लेखेर पठाउनु भयो, तपाईँले त हिजो जुन ढङ्गबाट एउटा उत्साहपूर्ण रूपमा कुराकानी गर्नुभएको थियो डाक्टर झा, त्यसै गरी आज शनिबारको दिनमा पनि तपाईँको पहल कदमीमा बैठक बसेर नेपाल स्वास्थ्य अनुसन्धान परिषदले यो पहल त लिएको छ, तर यसलाई औषधि व्यवस्था विभागले अलिकता ढिलाइ गरिदियो भने त जिम्मेवार निकाय त ऊ हो होइन? अनि ढिलाइ भयो भने त हुनेछ नि त ढिलाइ त फेरि होइन र? यो ढिलाइ हेर्नुहोस्, मैले हिजो पनि भनेको थिएँ जब बिरामीको अवस्था गम्भीर हुन्छ त्यसमा 2टा पक्ष मात्र एकदमै गम्भीर हुन्छन्। एउटा डाक्टर जसले आँखाको अगाडिमा मरिरहेको बिरामीलाई हेर्छन् तर बचाउन सक्दैन, दोस्रो बिरामीका परिवार जसको नियर र डियर गुम्छन्। त्यसै गरेर आज मिटिङमा पनि मैले भने कि अहिलेको अवस्थामा यो विश्वभरि महामारी फैलिएको बेलामा हामीले ढिलो गर्न हुँदैन। हाम्रो प्रयासले यदि विश्वका मानवहरूलाई, यदि नेपालको मानव होइन कि विश्वकै मानवलाई यदि सुरक्षित रूपमा हामी बाँच्न सक्ने वातावरण बनाउँछौँ भने हामीले यसमा पहल कदमी गर्न पर्छ। हेर्नुहोस्, म त दिनभरि क्यान्सरको बिरामी काठमाडौँ क्यान्सर सेन्टरमा उपचार गर्छु र त्यसका बाहेक
यो कोभिडको बिरामी अनुसन्धान परिषदको अध्यक्षको हैसियतले यो कोभिडको लागि परेको छु। म त बिहान उठ्दाखेरि आफैलाई कोभिड लाग्यो भने डर र त्रासको रूपमा बाँचिरहेको अवस्थामा आज सम्बन्धित सम्पूर्ण निकायलाई, तपाईँहरू सबैलाई यही भन्छु कि अहिले सबै काम छोडेर यो कोभिडतिर लाग्न पर्यो। यदि तपाईँहरूले सबैले या चाहे मन्त्रालयका होस् या नेपाल सरकारका उच्च पदस्थ कर्मचारी होस्, उहाँले कसरी बुझ्नु पर्यो भनेदेखि यदि उहाँलाई, उहाँको परिवारलाई यदि कोभिड लाग्यो भनेदेखि उपचार कसले गर्ने हो र कुन औषधिले गर्ने हो, यसलाई ध्यानमा राखेर यथाशीघ्र यो औषधिको व्यवस्था हुनुपर्छ। यदि उहाँलाई नै लाग्यो भनेदेखि आज 200 भन्दा बढी चिकित्सक टिचिङ अस्पतालमा भर्ना भइरहेको हाम्रो डाक्टर गइरहेदेखि लगायत सम्पूर्ण डाक्टरहरू आज छटपटिरहेका छन्। यस्तो बेलामा कसैले पनि ढिलो गर्छन् यो औषधि ल्याउन भने त्यो पाप हुन्छ, त्यो पापी हुन्छन्, त्यसलाई हामीले कारबाही गर्न पर्छ। हामीले गर्न सकेन भने भगवानले गर्छ। त्यसैले यो औषधि ल्याउनमा जुनसुकै निकाय, चाहे नेपाल सरकारका उच्च पदस्थ होस्, चाहे त्यो कस्टम होस्, चाहे एयरपोर्ट होस्, जसले पनि हो। डाक्टर झा, तर अब यो त द्रव्य युग रहेछ। द्रव्य पिचासहरूले अहिले पनि कालो बजारीमा किनबेच गरिरहेका छन्। बाध्यताले किन्नुपर्ने अवस्था छ। 90,000सम्म तिरेका हाम्रा दर्शकहरू हिजो प्रत्यक्षमा जोडिएर आफ्नो गुनासो राख्दै हुनुहुन्थ्यो। अब यस्ता द्रव्य पिचासहरूलाई के भन्ने र यही द्रव्य पिचासी प्रवृत्तिलाई निरन्तरता दिनका लागि अनेक बहानामा, हिजो हामीले अनेक बहानाहरू सुन्यौँ। हिजो औषधि व्यवस्था विभागका कुरा पनि सुन्यौँ, औषधि व्यवसायी सङ्घका कुरा पनि सुन्यौँ, जिम्मेवार निकायहरूका यस्ता कुरा छन्। अब हेर्नुहोस् न, तपाईँले त भन्नुभयो अब धनीहरूले, पैसा हुनेहरूले, पहुँच हुनेहरूले त जताबाट ल्याएर पनि गर्लान् उपचार। गरिबले, असहायले, जसको कुनै पहुँच छैन, और उहाँहरू चाहिँ मर्ने भए के औषधि छ, अन्तर्राष्ट्रिय बजारमा पाइन्छ, किनेर पनि पाइन्छ, 90,000 तिर्ने हैसियत छैन, एउटा भएर पुग्दैन, करिब 10वटा 11वटासम्म लाउनुपर्ने कुरा गर्नुहुन्छ। 11-12 लाख यसमै जाँदो रहेछ। नसकिने भयो। यसरी कोही पनि सामान्य मान्छे कोरोना सङ्क्रमित भयो भने बचाउनै नसक्ने परिस्थिति आयो। तपाईँले त पाप भन्नुभयो, तर अब यो पाप सापको मतलब नगरी यसको निरन्तरता दिन खोजिरहेका छन्। तपाईँले जुन अपेक्षा गर्नुभएको छ 3 दिनभित्र होला, 3 दिनभित्र पनि अब कालोबजारीमै भर पर्न पर्ने भयो 3 दिन। तर 3 दिनभित्र कि होला कि नहोला भन्ने आशंका मलाई अझै पनि छ। पाण्डे सर, हजुर, तपाईँहरूले पनि यो कुरालाई ढिलो उठाउनु हो नि त। हामी त 3-4 महिनादेखि यो औषधि कोभिड यसका बारेमा त बजाएछौँ, बोलेछौँ र मिडियाका साथीहरूले, तपाईँहरू जस्तो विद्वान र बुद्धिमान साथीहरूले पनि यसलाई कडा रूपमा उठाउन लाग्नु भएको त 1-2 दिन मात्रै भएको छ। जहाँसम्म नेपाल स्वास्थ्य अनुसन्धान परिषदको कुरो छ, हिजो मात्र अस्ति शुक्रबार बिहिबार साँझ चिठी आएको छ र आज शनिबारको दिनमा हाम्रो सदस्य सचिवले शनिबारको दिनमा चिठी लेख्ने कि नलेख्ने भन्दै हुनुहुन्थ्यो। हामीले बोर्डबाट उहाँलाई म्यान्डेट दिएका छौँ, रोग र बिरामीलाई शनिबार र बिदाको दिन हुँदैन, त्यसैले आज तपाईँ चिठी लेख्नुहोस्। नेपालको कानुनमा शनिबार चिठी लेख्ने नलेख्ने नियम छ छैन, यसको पछाडि नलाग्नुहोस्। अहिले चिठी लेख्नुहोस् र डिडिएका डाइरेक्टर महानिर्देशकले आज अनुसन्धान परिषदले चिठी दियो भने आज नै हामी आपूर्तिकर्ताहरूलाई हामी चिठी दिन्छौँ भनेर सबैको अगाडिमा बोल्नु भएको हुनाले यसमा शङ्का र उपशङ्का गर्न पर्दैन। अझ पनि यो चिठी लेखे पश्चात पनि आएन भनेदेखि यसका लागि जो जहाँ जसरी अगाडि बढ्नुपर्छ, अञ्जनी कुमार झा यो के भनेदेखि अनुसन्धान परिषदको अध्यक्षको हैसियतले म यसको जिम्मेवारी लिन तयार छु र यो औषधि आउनै पर्छ। आएन भनेदेखि जहाँ जहाँ जानुपर्छ म जान तयार छु। तपाईँहरूले पनि यस्ता कुराहरूलाई अलिक छिटो उठाइदिनु पर्यो। ढिलो उठाइदिएर यो वितरण डाक्टर झा, यहाँको प्रतिबद्धताप्रति हाम्रो ऐक्यबद्धता छ, तर तपाईँहरूले पनि मिडियाले नउठाइकन यो कुरो स्थापित हुँदैन, टेर्दैनन् भन्ने लाग्या भए तपाईँहरू त त्यो क्षेत्रको विज्ञ हुनुहुन्छ। हामी विविध समस्यामा लागिरहेका हुन्छौँ, प्रत्येक समय एउटा उल्झनमा फसिरहेको हुन्छौँ हामी। त्यसकारण यसलाई समयमा उठाउन नसकेकोमा चाहिँ हाम्रो कुनै नियत होइन होइन। त्यसकारण तपाईँहरूले पनि समयमै भनिदिनु भएको भए राम्रो हुन्थ्यो। मैले अहिलेको कुरो गरिनँ डाक्टर झा, भविष्यमा पनि यस्तै समस्या आयो भने समयमै समन्वयको अपेक्षा गर्दछौँ र तपाईँले जुन प्रतिबद्धता जनाउनु भएको छ यो प्रतिबद्धताप्रति तपाईँले यही गरेको आधारमा, नेपाली जनतालाई बचाउनै लागेको आधारमा कुनै कानुनी कठघरामा उभिनु पर्यो भने त्यसको विपक्षमा र तपाईँको पक्षमा न्यायका निमित्त हामी पनि सतीसाल चाहिँ ठिङ्ग उभिनेछौँ। तपाईँको यो प्रतिबद्धताप्रति ऐक्यबद्धता छ डाक्टर झा। तर अब 3 दिन भित्र आओस् भन्ने अपेक्षा छ। आएन भने हामी सम्बन्धित निकाय जसले अपराध गरिरहेको छ ती अपराधीहरूलाई छाड्ने छैनौँ डाक्टर झा। र 3 दिन चाहिँ नेपाली जनता अझै पनि रेमडेसिभिर औषधि चाहिँ कालो बजारीमै भर पर्नुपर्ने भयो होइन त?
3 दिन भनेको मैले म्याक्सिमम टाइम भनेको हो। आज चिठी पाएपछि यदि आपूर्तिकर्ताले भोलि नै ल्याइदिनु भयो भने नेपाली जनता जोगिन्छन्। त्यसले गर्दाखेरि तपाईहरुको साथ चाहिएको छ। यो मुलुकमा डाक्टरको आवाज सुन्ने मान्छे नै भएन। डाक्टरको आवाज सुनिदिनु भएकोमा म डाक्टरको हैसियतले, नेपाल चिकित्सक संघको अनुसन्धान परिषदको हैसियतले, काठमाडौँ क्यान्सर सेन्टरको विज्ञको हैसियतले म तपाईहरुलाई यसको लागि आभार व्यक्त गर्न चाहन्छु। हुन्छ डाक्टर साहब, धेरै धेरै धन्यवाद छ र तपाईँको प्रतिबद्धताप्रति पुनः एकबद्धता जनाउँछौँ। नेपाली जनता बचाउनका निमित्त यतिखेर जुन जुन विकल्पको प्रयोग गर्न सकिन्छ ती तमाम विकल्पको प्रयोग गर्नका निमित्त सम्बन्धित निकायले अहिले कटिबद्ध भएर सक्रियतापूर्वक प्रभावकारी ढङ्गबाट काम गर्नुपर्छ। यदि त्यसो गरिएन भने त्यो नेपाली जनताको जनस्वास्थ्यमा खेलाँची गरेको ठहरिनेछ र अन्ततः त्यो अपराध हुनेछ। त्यसकारण हामी पनि लाग्नेछौँ। यहाँको प्रतिबद्धताप्रति धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र अबको केही दिनभित्र रेमडेसिभिर औषधि यो इन्जेक्सन बजारमा भन्दा पनि अस्पतालमा सहज रूपमा पाइयोस् र क्लिनिकल परीक्षणका निमित्त, अध्ययनका निमित्त भने पनि यसको प्रयोगको लागि सहजता होस्। हाम्रो शुभकामना, शुभेच्छा छ। यहाँको प्रतिबद्धता र यहाँको सक्रियताको निमित्त आभार व्यक्त गर्छौँ। धन्यवाद पाण्डे सर। हस्, धेरै धेरै धन्यवाद छ। डाक्टर अञ्जनी कुमार झा नेपाल स्वास्थ्य अनुसन्धान परिषदका अध्यक्ष हुनुहुन्छ उहाँ। र अबको 72 घण्टाभित्र रेमडेसिभिर इन्जेक्सनको कालोबजारी भइरहेको छ अहिले नेपालमा। यसको अन्त्य गरेर हामी छिटोभन्दा छिटो अहिले यी औषधिको नेपाली बजारमा अथवा नेपाली अस्पतालमा उपलब्ध हुने किसिमबाट व्यवस्थापन गर्छु भन्नुभएको छ। हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ डाक्टर अञ्जनी कुमार झालाई। दर्शकवृन्द, यतिखेर अब हामी राजधानीमै कोरोना सङ्क्रमितहरू यति धेरै बढिसकेपछि अस्पतालको अभाव हुने देखिएको छ र आफूलाई विश्वको सर्वशक्तिमान ठान्ने र जनस्वास्थ्यमा त्यति धेरै काम गरिसकेको दाबी गर्ने अमेरिका जस्तो मुलुक त कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्न र सङ्क्रमितहरूको उपचार गर्नका निमित्त जुन ढङ्गबाट गर्नुपर्थ्यो त्यो खालको व्यवस्थापन गर्न नसकेको अवस्था हामीले अहिले देखिरहेका छौँ भने नेपाल जस्तो मुलुक जहाँ चाहिँ जनस्वास्थ्यमा यति धेरै हेलचक्राइ र खेलाँची गरिन्छ, जहाँ चाहिँ तयारीको अवस्था यस्तो छ, यो अवस्थामा कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढ्दै जाँदा अस्पतालहरूले थेग्न सक्ने छैनन्। अहिले नै कोरोना सङ्क्रमितहरूको लागि अस्पतालमा त्यहाँ बेडको अभाव भएको खबरहरू आइरहेको छ र विभिन्न वडाहरूले यसमा गुनासो गर्न थालिसकेका छन्। विभिन्न वडा अध्यक्षहरूले आफ्नो वडामा आएका फेला परेका सङ्क्रमितहरूलाई अस्पताल पठाउन खोज्दा अस्पतालको त्यहाँ बेड उपलब्ध हुन नसकेको कुरा आइरहेको छ र कति ठाउँमा PCR परीक्षण हुन नसकेका कुराहरू आइरहेको छ र कति ठाउँमा अहिले पनि कोरोना पोजिटिभ देखिएका व्यक्ति खुल्ला घुमिरहेका कुराहरू आइरहेका छन् र यसले कोरोना सङ्क्रमणको जोखिमलाई धेरैभन्दा धेरै बढाउनेछ र समग्रमा कोरोना सङ्क्रमितको 10%लाई अक्सिजनको आवश्यकता पर्न सक्ने सम्भावनाको आकलन हुँदै गर्दा हामी भनिरहेका छौँ अब प्रत्येक घरलाई अस्पताल बनाइनुपर्छ, प्रत्येक घरमा अक्सिजनको व्यवस्थापन गरिनुपर्छ र कोही पनि व्यक्तिलाई कोरोना सङ्क्रमण भइसकेपछि अक्सिजन लगायतका अन्य कुराहरूको आवश्यकता पर्यो भने अब अस्पतालले थेग्न सक्दैन भने घरमा त्यो खालको व्यवस्थापन गर्नका निमित्त पहल गरिनुपर्दछ र त्यसका लागि के गर्नुपर्ने हो अहिलेदेखि सुरुवात गर्नुपर्छ हामी भनिरहेका छौँ। जब घरमा आगो लाग्छ तब कुवा खन्न थाल्ने होइन। यहाँ त घरमा आगो लागिसकेपछि कुवा खन्ने योजना ल्याउँछन्। अब कसले खनिदिने हो, ठेकेदार खोज्न थाल्छन्। ठेकेदार पनि आफ्नै मान्छे हुनुपर्छ, त्यहाँबाट कमिसन आउँछ कि आउँदैन कुरेर बस्न थाल्छन् र त्यसपछि घर जलिसक्छ, खरानी भइसक्ने स्थिति हुन्छ। तैपनि अनेक खालका गीत आफै गाउन थाल्छन् र आलोचना गर्नेलाई यो के भएको हो भन्ने प्रश्न गर्नेलाई अनेक गाली गलौज गरेरै मात्र समय र ऊर्जा खेर फाल्छन् सम्बन्धित निकायका व्यक्तिहरू। यसो किन गरिरहेका छन्, उहाँहरूको समस्या के छ त्यो पनि बुझ्नु आवश्यक छ। तर हामी त्यतातिर धेरै समय र ध्यान खर्च गर्ने परिस्थितिमा छैनौँ। हाम्रो अहिलेको अवस्था भनेको अहिले देशमा यो सङ्कट आइरहँदा तपाईँ हामी सबै मिलेर सङ्कट निवारणको लागि लाग्नुपर्छ। अस्पतालको अभाव हुनेछ अबको केही हप्तामा, यसले ठुलो रूप लिनेछ। आपतकालीन स्थितिमा पुगिसकेका विभिन्न अवस्थामा एकदम स्वास्थ्य कमजोर भइसकेका कोरोना सङ्क्रमितहरूलाई राख्ने ठाउँको अभाव हुनेछ। यही हिसाबले अगाडि बढ्ने हो भने हो। त्यसै भएर हामी भनिरहेका छौँ अब अस्पतालको व्यवस्थापन हुन सक्दैन भने प्रत्येक घरलाई न्यूनतम अस्पतालमा रूपान्तरण गर्न सक्छौँ। न्यूनतम रूपमा त्यहाँ अक्सिजनको व्यवस्थापन गर्न सकिन्छ कि अथवा न्यूनतम रूपमा कोरोना सङ्क्रमणको लागि औषधि उपचार नभए पनि यसका वैकल्पिक औषधि उपचारको व्यवस्थापन हामीले गर्न सक्छौँ। हामीलाई त्यो लाग्दछ, हामीलाई त्यो हिम्मत छ, हामीलाई त्यही लाग्दछ र हामीले अन्तर्राष्ट्रिय अनुभव हेर्दा पनि अब हामी जानुपर्ने बाटो भनेको अहिलेका औपचारिक अस्पतालहरूले थेग्न सक्दैनन् बिरामीहरूलाई। त्यसकारण हामी भनिरहेका छौँ अब हामीले प्रत्येक घरलाई न्यूनतम रूपमा अक्सिजनको व्यवस्थापन
व्यवस्थापन हुने गरी प्रत्येक घरलाई कोरोना सङ्क्रमित भएका घरहरूलाई हामी अस्पतालमा रूपान्तरण गर्ने किसिमबाट अगाडि बढ्नुपर्छ र यसै विषयमा हामी थप कुराकानी गर्न खोजिरहेका छौँ। केही समयपछि हामी कुराकानी गर्छौँ सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनसँग। हामी अब कसो गर्ने त यो परिस्थितिमा अन्तर्राष्ट्रिय अनुभवले के भन्छ भन्ने सम्बन्धमा कुराकानी गर्छौँ। त्यसै गरी काठमाडौँ महानगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष शोभा सापकोटा गुनासो गर्दै हुनुहुन्थ्यो। वडा नम्बर 14 मा फेला परेका कोरोना सङ्क्रमितलाई अस्पताल पुर्याउन खोज्दा अस्पतालमा बेड अभाव भएको खबर प्राप्त गर्नुभएको छ उहाँले र उहाँ आत्तिनु भएको छ। हो यस्तै परिस्थिति आउन सक्छ विभिन्न वडामा, विभिन्न घरमा, विभिन्न टोलमा र विभिन्न समुदायमा समस्या आउन सक्छ। त्यसका लागि हामी भनिरहेका छौँ आजैबाट प्रत्येक घरलाई न्यूनतम रूपमा अस्पतालमा रूपान्तरण गर्ने किसिमबाट सोच्नुपर्छ। यो बारेमा विस्तृत कुराकानी गर्छौँ केही समय पछाडि। सेवा सहयोग र सद्भावको 145औं दिनमा छौँ। कार्यक्रम निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 145औं दिन एभ न्युज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, यतिखेर हामी लागिरहेका छौँ देशभित्र र देश बाहिरबाट आएका विविध खालका समस्या र ती समस्यालाई सम्बोधन गर्ने एभ न्युज पहलको यो विशेष प्रस्तुतिमा। दर्शकवृन्द, यतिखेर कोरोना सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ र यस कारणले गर्दाखेरि औपचारिक अस्पतालहरूमा बेडको अभाव भइरहेको खबर आइरहेको छ र भोलि ती कोरोना सङ्क्रमितहरूलाई यदि अक्सिजन चाहियो भने अथवा अन्य केही खालको औषधि उपचारको व्यवस्थापन गर्न पर्यो भने अहिलेका औपचारिक अस्पतालहरूले नथेक्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ। त्यसो हो भने अर्को वैकल्पिक कुरामा हामीले आजैबाट ध्यान दिनु जरुरी छ। प्रत्येक घरलाई हामीले अस्पतालमा न्यूनतम रूपमा अस्पतालमा रूपान्तरण गर्नुपर्नेछ। त्यहाँ कम्तीमा न्यूनतम रूपमा अक्सिजनको व्यवस्थापन गर्न सकिनेछ र न्यूनतम रूपमा एउटा सामान्य स्वास्थ्यकर्मीले पनि त्यहाँ सहयोग गर्न सक्नुहुनेछ र ती व्यक्तिहरू जो कोरोना सङ्क्रमित भएका कारणले गर्दा औषधिको उपचारको उहाँहरूलाई आवश्यकता पर्छ र अक्सिजनको आवश्यकता पर्छ भने उहाँहरूलाई घर घरमै त्यो व्यवस्थापन गर्ने किसिमबाट हामीले सोचेनौँ भने भोलि यसले भयावह रूप लिनेछ। अमेरिका जस्तो मुलुकले त आफ्ना जनताहरू जसलाई कोरोना सङ्क्रमण भएको थियो अन्तिम अवस्था नभइकन अस्पताल नआऊ भन्ने परिस्थितिको सिर्जना भयो भने हाम्रो अहिलेको अस्पतालको व्यवस्थापन, अहिलेको हाम्रो स्वास्थ्यको स्थितिको कारणले गर्दा पनि हामीले समयमै सोच्नुपर्छ र हामी भनिरहेका छौँ प्रत्येक घरलाई न्यूनतम रूपमा अस्पतालमा रूपान्तरण गर्ने किसिमबाट अगाडि बढ्नुपर्छ। यसो गर्न सकिन्छ कि सकिँदैन र हामीले अन्य के विकल्पको प्रयोग गर्न सक्छौँ हामी हाम्रा नेपाली जनतालाई जोगाउनका निमित्त? यस सम्बन्धमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर डाक्टर साहब नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्ते, धन्यवाद। अब कोरोना सङ्क्रमणबाट कसरी जोगिने भन्ने कुरामा त धेरैचोटि यहाँले नै भनिसक्नुभयो, हामी यो कुराकानी गऱ्यौँ। आज विशेष रूपमा केमा कुराकानी गरौँ डाक्टर पुन भने अब हामी कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै जाँदा यो औपचारिक अस्पतालहरूले थेक्न सक्दैनन्। अहिले पनि विभिन्न ठाउँबाट अस्पतालमा बेड नभएको कारणले गर्दा आइसोलेसनमा बस्नुहोस् भन्ने कुरो आइराखेको छ। अब भोलि ती सङ्क्रमितहरूलाई अक्सिजन चाहियो भने अथवा न्यूनतम रूपमा मेडिकल सपोर्ट चाहियो भने घर घरमा व्यवस्थापन गर्ने किसिमबाट सोचेर त्यो अनुसार अगाडि बढ्न सक्दैनौँ डाक्टर पुन? हुन त यो अब सोच्न नसकिने त होइन, तर यो त्यति व्यावहारिक चाहिँ लाग्दैन। अब हामीले अलिकति विशेष गरेर विदेशमा कस्तो खालको चाहिँ यो विधिहरू अप्नाएछ भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ। अब विदेशमा मलाई जहाँसम्म लाग्छ सङ्क्रमण भए पनि यदि केही लक्षण छैन र ऊ सामान्य स्थितिमा छ भने अब घरमै बस्छ भन्ने अवस्था छ। यो पक्कै पनि किन त्यस्तो भयो होला भन्दाखेरि भएका जति पनि अस्पताल छ अथवा स्वास्थ्य कर्मीहरू छ अपुग भएर नै त्यो भनिएको हुनुपर्छ भन्ने मलाई लाग्दछ। र सँगसँगै अब यो अवश्य पनि जस्तो उदाहरणको लागि यो सामान्य रुगाखोकी जस्तो लक्षण देखि लिएर यो घातक पनि हुन्छ भनेको हुनाले चाहिँ अब तपाईँ हामीलाई एउटा के तथ्याङ्क थाहा छ भन्दा धन्य 80% हाराहारीमा सामान्य अथवा सामान्य खालको नै देखिन्छ भने अब 5% हाराहारीमा अलिकति कडा हुन्छ भन्ने खालको हो। अब त्यो कारणले गर्दाखेरि चाहिँ हामीले त्यही अनुसार चाहिँ अगाडि बढ्नुपर्ने छ। होइन डाक्टर पुन, भोलि मानिलिउँ होइन, अब भनिन्छ कोरोना सङ्क्रमितको समग्र सङ्ख्यामा करिब 10% जतिलाई चाहिँ अक्सिजनको आवश्यकता दिनुपर्ने आवश्यकता हुन्छ भन्ने आङ्कलन गरिरहेको छ। हामी त्यो परिस्थितिमा भोलि पुग्यौँ होइन? अहिले हामी जुन सङ्क्रमणको सङ्ख्या बढिरहेको छ यसले करिब 1 लाख जति पुग्ने र 10-20 हजारलाई हामीले त्यो खालको परिस्थितिमा राख्नुपर्ने भयो भने हामीले सकेको जति टोलमा अथवा घरमा त्यहाँ अक्सिजन दिने व्यवस्थापन गर्ने र अन्य न्यूनतम रूपमा स्वास्थ्य उपचारको व्यवस्था त्यहीँ गर्ने किसिमबाट सोच्दा के बिग्रेला र?
अब यस्तो छ, यो ठाउँको कुराहरू पनि छ। त्यो सँगसँगै फेरि यदि केही गरी त्यो जुन सेवा जुन दिने प्रदाय अथवा अस्पताल छ त्यसले चाहिँ यदि केही गरी दिन नसक्ने अवस्था र अत्याधिक मात्रामा भयो भने त्यहाँ कर्मचारीहरूमा पनि अब सक्ने नसक्ने भन्ने कुराहरू आउँछ। उहुँ, मलाई जहाँसम्म लाग्छ, अब यो यस्तो खालको अवस्था आयो, अघि हामीले कुरा गरेर चाहिँ अधिकांश त अब घरमा बस्नुपर्ने अवस्था हुन्छ। योभन्दा अगाडि चाहिँ अब जो कोही सङ्क्रमित भयो भने अस्पताल लगेर राख्ने र 14 दिनपछि परीक्षण गरेर त्यसपछि घर पठाउने गरिएको थियो। तर यो खालको यस्तो अवस्था आउँछ भनेर सायद मैले धेरै हप्ता अगाडि नै यो बारेमा एउटा सानो चर्चा पनि गरेको थिएँ। यदि केही गरी हामीले लक्षणविहीन अवस्थामा भएकोलाई पनि अस्पताल लग्न थाल्यो भने पछि चाहिँ लक्षण भएकोलाई के गर्न सकिन्छ त? त्यही उहुँ, कारण अहिले नै हामीले चाहिँ यो गर्नुपर्छ। मैले अलिकति एउटा देखेको चाहिँ कस्तो हो भन्दाखेरि, तपाईँहरूले पनि देख्यो होला, खुल्ला एउटा रङ्गशाला जस्तो अथवा ठुलो चौरमा चाहिँ अस्थायी खालको यो एउटा कोरोना उपचार एउटा भनौँ अस्पताल भनौँ या जे भनौँ, त्यो खालको बनाएको चाहिँ अब अमेरिका, बेलायत लगायत देशहरूमा मैले देखेको थिएँ। सायद अरू देशहरूमा पनि त्यो गरे जस्तो लाग्दछ मलाई। उहुँ। त्यो एउटा एक प्रकारको त्यो खालको सोच पनि हामीले किन नराख्ने भन्ने मेरो एउटा सोच। किन भन्दा यो सबैले यस्तै गर्नुपर्छ भन्ने चाहिँ होइन। त्यो चाहिँ यति अस्थायी होस् कि तुरुन्त होइन, अब डाक्टर पुन हामीले देखेका छौँ नि त, अहिले जहाँ कोरोना सङ्क्रमितहरू बसिरहेका छन्, अस्ति मात्रै हामीलाई कीर्तिपुरको एउटा कोरोना सङ्क्रमितहरूलाई राखिएको आइसोलेसन केन्द्रबाट न बिहान राम्रो खाना दिएको छ, दिउँसो 2 बजे गनाउने खाना दिएको छ, फेरि बेलुका मन लागे दिएको छ, नदाए कहिले औषधि भनेर केही दिएको छ, कहिले दिएको छैन। पानीको अवस्था त्यही छ। देख्यौँ क्या आइसोलेसन केन्द्रको व्यवस्थापकहरूलाई पनि समस्या होला। हामी त्यो समस्या पनि बुझ्छौँ, उहाँहरूको समस्यालाई पनि हामी बुझ्न सक्छौँ। अब अहिले हुन त सरकारले मेडिकल कलेजलाई पनि छुट्टै आइसोलेसन वार्डहरू बनाउन आग्रह गरिरहेको छ। तपाईँले भने जस्तो यो किसिमबाट पनि सोच्न सकिन्छ, नसकिने होइन। अघि हामीले जुन भनिरहेका छौँ र अहिले पनि घरमा पनि केही खालको व्यवस्थापन गर्न सक्ने खालबाट सोच्न जान थाल्यो भने, आज पनि एउटा लायन्स क्लबले, काठमाडौँको एउटा लायन्स क्लबले अहिले अक्सिजनको व्यवस्थापन गर्नको लागि पहल कदमी लिइरहेको अवस्था छ। हामी उहाँसँग पनि जोडिएर कुराकानी गर्छौँ। यो किसिमबाट तपाईँहरू जस्तो विज्ञले चाहिँ दिन सक्ने योगदान अथवा सामान्य स्वास्थ्यकर्मीबाटै हामीले न्यूनतम भोलि मानिलिउँ कसैले अक्सिजन प्राप्त नगरेको आधारमा कसैको ज्यान नजाओस् भन्ने किसिमबाट सोच्नु नपर्ला? होइन, त्यो बारेमा हामीले जहिले पनि सोच्दाखेरि चाहिँ एकदमै वर्स्ट केस सिनारियो भन्छौँ, खराब अवस्था आउला भनेर सोचेर नै गर्ने हो। उहुँ, त्यो कारणले गर्दाखेरि अब जहाँसम्म लाग्छ फेरि अक्सिजन पनि पुर्याउन सक्ने अब त्यो अवस्था हुन्छ। किनभने यदि केही गरी अचानक अत्याधिक मात्रामा धेरै मानिसहरू सङ्क्रमित भएर अस्पतालै भर्ना हुनुपर्ने र तिनीहरू चाहिँ अक्सिजन थेरापीमा रहनुपर्ने अवस्था भयो भने त्यो त्यति सहज रूपमा त हुँदैन। त्यसको लागि अब अहिलेदेखि नै हामीले सोच्नुपर्छ र यसको अहिलेसम्म यही खालको औषधि भन्ने छैन र जो जति दिएछ केहीले राम्रो गर्ने, केहीलाई राम्रै गर्नुपर्छ भन्ने जरुरी पनि छैन, कतिलाई नगरे पनि छ। त्यो कारणले गर्दा अक्सिजन थेरापी अहिले पनि WHO को एउटा एउटा रिकमेन्डेसन पनि त्यही हो, अक्सिजन थेरापी मुख्य हो र त्यसपछि चाहिँ सिम्प्टोमेटिक ट्रिटमेन्ट अथवा जोखिमको अवस्था हेर्दै हामीले उपचार गर्नुपर्ने हुन्छ। यो औषधि नै यही हो, यही औषधिले चाहिँ ठिक पार्छ भन्ने नभएसम्म भनौँ। उहुँ, यो कारणले गर्दाखेरि पक्कै पनि तपाईँले उठाएको कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो, अक्सिजनको कुराहरू आउँछ। मलाई जहाँसम्म लाग्छ घर घर पुर्याउने त्यो त्यतिकै कतिको प्र्याक्टिकल हुन्छ मलाई थाहा छैन। तर फेरि पनि अब जो कोहीले यदि केही गरी त्यसरी चाहिँ डोनेसन दिँदै अथवा सहयोग गर्दै हुनुहुन्छ भने मेरो चाहिँ एउटा परिकल्पना के छ भन्दाखेरि, कुनै पनि खुल्ला ठाउँ या रङ्गशाला कुनै पनि ठाउँमा चाहिँ हामीले उहुँ, प्लानिङ चाहिँ गर्नुपर्ने हुन्छ। जसरी तपाईँ हामीले देखेको थियो बेलायतमा ओहो! केही दिनमै होइन, अब हजुर। चीनमै पनि देखेको थियो 10 दिन कि कति दिनमा बनायो भने त्यो एकदम अस्थायी खालको हो। उहुँ, र त्यहाँ एकै प्रकारको ओहो! कोभिड-19कै बिरामीहरू हामीले राख्न सक्यो भने त्यहाँ त कमसेकम त्यही अक्सिजन जडान गरेर हामीले दिन सक्छौँ नि। त्यही एउटा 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 अलिक ठुलो ओहो! एउटा लगेर त्यसपछि त्यहाँ सेन्ट्रल हुन्छ। डिसेन्ट्रलाइज जस्तै टाइपले हो, हो। हजुर हुन्छ, त्यो गर्न हुन्छ। तपाईँले राख्नुभएको यो पनि निकै प्रभावकारी राम्रो हुनसक्छ। हामी यो पनि सोचौँ र अर्को घरमा पनि केही गर्न सक्छौँ भने त्यो पनि गरौँ। फेरि काठमाडौँ उपत्यकाको मात्रै कुरा होइन, दूरदराजमा पनि यी समस्या आउन सक्छन्। हामी सकेसम्म जुनसुकै खालका विकल्पमा पनि सोचेर अहिले ज्यान बचाउनु पर्ने, जनताको ज्यान बचाउनु पर्ने परिस्थितिमा जम्मै विकल्पमा लचकता अपनाएर अगाडि बढ्नुपर्छ भन्ने हामीलाई लाग्दछ र यहाँले त्यसको लागि दिनुपर्ने योगदानको अपेक्षा समाजले गरेको छ। यसको लागि हामी यहाँलाई धन्यवाद भन्न चाहन्छौँ है डाक्टर पुन।
हस्, धेरै धेरै धन्यवाद। हस्, हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो सर्वरोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन। उहाँले ठुलो सङ्ख्यामा आइसोलेसन केन्द्रहरू बनाउने र त्यहाँ अक्सिजनको व्यवस्थापन गर्ने कुरा राख्नुभयो र हामी पनि भनिरहेका छौँ यदि त्यस्तो सम्भव छ भने त्यही गरौँ। र अर्को कुरा चाहिँ घर घरमा अहिले न्यूनतम रूपमा त्यसलाई अस्पतालको रूपमा हामीले रूपान्तरण गर्न सक्छौँ र यसै सम्बन्धमा पहल गरेको अथवा अक्सिजनलाई व्यवस्थापन गर्नको लागि र यसलाई निःशुल्क रूपमा वितरण गरेर अक्सिजन वितरण गरेर सहयोग गर्नको लागि काठमाडौँको एउटा लायन्स क्लबले आज तत्परता देखाएको छ। यसै सम्बन्धमा हामी कुराकानी गर्न गइरहेका छौँ र सर्वप्रथम हामी यस सम्बन्धमा तयार पारिएको एउटा रिपोर्ट हाम्रा दर्शकहरूलाई देखाउनेछौँ र यसरी हामीले अब यतिखेर कुनै पनि विकल्प यो गर्ने अथवा नगर्ने भनेर सोच्नु हुँदैन। जुनसुकै विकल्पमा हामीले लचक भएर ती विकल्पको प्रयोग गर्दाखेरि आउने सकारात्मक पक्ष र नकारात्मक पक्ष के हुन सक्छन् र हामीले कुन चाहिँ विकल्पको प्रयोग गर्दा सहज र प्रभावकारी हुन्छ भनेर हामीले सोच्नुपर्ने हुन्छ। र अहिले घर घरमा चाहिँ सामान्य तवरबाट अक्सिजन दिन सक्ने, भोलि कोरोना सङ्क्रमण भइसकेपछि जो कोहीलाई अक्सिजनको आवश्यकता पर्न सक्छ र अक्सिजन दिन सक्ने वातावरणको निर्माण गर्नका निमित्त र हामीले र अन्य कुन चाहिँ विकल्प प्रभावकारी हुन सक्छ र हाम्रो परिवेशमा कुन चाहिँ विकल्पले प्रभावकारी ढङ्गबाट काम गर्न सक्छ भन्ने किसिमबाट पनि हामीले सोच्नुपर्छ। र यसभन्दा अगाडि हामीसँग सर्वरोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले अन्तर्राष्ट्रिय अनुभव हेर्दा ठुलो मात्रामा ठुलो परिमाणमा धेरै सङ्ख्यालाई समेट्न सक्ने गरेर ठुला आइसोलेसन केन्द्रहरू बनाउने पनि कुरा गर्नुभएको छ। र हामी चाहिँ यतिखेर ती विकल्पमा पनि जानुपर्छ र घर घरलाई न्यूनतम रूपमा अस्पतालका रूपमा रूपान्तरण गर्ने किसिमबाट सोच्नुपर्छ भन्ने हाम्रो भनाइ हो। र त्यसका लागि धेरै ठुलो जनशक्तिको अभाव पनि पर्ने छैन। हामी टोलमै स्वास्थ्य सम्बन्धी जानकार भएका स्वास्थ्यकर्मीहरू फेला पार्न सक्छौँ र केही दिनको तालिमले पनि र अहिले त इन्टरनेटको सहायता मार्फत पनि हामीले न्यूनतम रूपमा कोरोना सङ्क्रमितलाई बचाउनका निमित्त के गर्न सकिन्छ भनेर हामी घर घरमा एक खालको जनशक्तिको उत्पादन हामी गर्न सक्छौँ। केही पनि नगरेर विकल्पकै प्रयोग नगरेर ती व्यक्तिहरूलाई मर्न दिनुभन्दा हामीले सकेको विकल्पको प्रयोग मानवीय हिसाबले गर्नुपर्छ भन्ने हाम्रो धारणा हो र त्यसै अनुसार सम्बन्धित निकायले पनि यस किसिमबाट सोचोस् भन्ने हामीले प्रयास गरिरहेका छौँ, हामीले आग्रह गरिरहेका छौँ। र यतिखेर भने हामी यतिखेर अब हामी लायन्स क्लबले काठमाडौँको एउटा लायन्स क्लबले यतिखेर जुन पहल लिइरहेको छ र निःशुल्क रूपमा अक्सिजन प्रदान गर्ने कुरा गरिरहेको छ र यस किसिमबाट सोचेर अगाडि बढ्नुपर्छ भन्ने हामीलाई लागिरहेको छ। र यो व्यवस्थापन गर्नका निमित्त र यो विकल्पको सदुपयोग गर्नका निमित्त के गर्न सकिन्छ सम्बन्धित निकायले पनि सोचोस्। हुन त सम्बन्धित निकायसँग त्यति धेरै भर र त्यति धेरै विश्वास छैन हाम्रा दर्शकहरूलाई, त्यो व्यवहारले गर्दा नभएको हो। र अहिले अब एउटा लायन्स क्लब अफ काठमाडौँ हामी जसले चाहियो हाम्रो दुईवटा नम्बर छ, यहाँ दुईवटा नम्बरमा फोन गर्यो या टेक्स्ट मेसेज गर्यो भने हामी त्यसलाई रिप्लाई गर्छौँ एन्ड फ्री सर्भिस हामी दिन्छौँ। लायन्स क्लब अफ काठमाडौँ समर्पणले आज राजधानीमा एउटा कार्यक्रमको आयोजना गरेर निःशुल्क रूपमा अक्सिजन वितरण गर्ने कुरा गरिरहेको छ र यसरी हामीले यी विकल्पको प्रयोग गर्न सक्छौँ। हामी यतिखेर एउटै मात्र विकल्पमा भर परेर बस्नुहुन्न, हामीले सकेको सबै विकल्पको प्रयोग गरेर नेपाली जनतालाई जोगाउनका निमित्त, तपाईँ हामीलाई जोगाउनको निमित्त हामीले प्रयास गर्नुपर्छ। र यतिखेर लायन्स क्लब अफ काठमाडौँ समर्पणका अध्यक्ष दिपकजी अहिले प्रत्यक्ष सम्पर्कमा आउनुभएको खबर मैले प्राप्त गरेको छु। हजुर दिपकजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। नमस्कार हजुर। अब हामी र तपाईँहरूले जुन आज पहल गरिरहनु भएको छ, अहिले कम्तीमा कोरोना सङ्क्रमितहरूको कुल सङ्ख्यामध्ये 10%लाई अक्सिजनको आवश्यकता पर्न सक्छ भन्ने आङ्कलन भइरहेको परिदृश्यमा तपाईँहरूले जुन पहल लिनुभएको छ र यो पहलका लागि के कस्तो व्यवस्थापन गर्नुभएको छ, कसरी यो काठमाडौँ उपत्यकाको लागि मात्रै हो कि तपाईँहरूले निःशुल्क अक्सिजनको कुरा गर्नुभएको छ, यसको बारेमा बताइदिनुहोस् त दिपकजी। हो, यो के छ कि अहिले हाम्रो कोभिडको पिकमा पुगेको छैन, तर अलरेडी हाम्रो हस्पिटल बेड एभाइलेबल छैन कोभिड पेसेन्टको लागि न्युज आइरहेछ। यस्तो सिचुएसनमा एक मात्र उपाय के छ कि हामी माइल्ड केसेसलाई घरमै व्यवस्थापन गर्नुपर्छ और जुन सिभियर केसेसहरू छ त्यसलाई हामीले हस्पिटलमा राख्नुपर्छ। यो जति पनि बेड थपेर पनि यो पुग्नेवाला छैन। अब घरमा व्यवस्थापन गर्नको लागि
सबभन्दा ठुलो चुनौती तपाईँको अक्सिजनको आउँछ, किनकि अक्सिजन भनेको यो कोभिड पेसेन्टको लाइफलाइन हो। अब घरमा अक्सिजन छैन भने एउटा डक्टर प्यारामेडिक्सको सुपरभिजनमा हामीले हस्पिटल लिएर जानेसम्मको लागि व्यवस्था नभएसम्मको लागि अक्सिजनको सपोर्ट दिन सक्छौँ भने हामी जान जोगाउन सक्छौँ। यदि हामीले घरमा पनि अक्सिजन दिन सकेन भने ठुलो समस्या हुन्छ। त्यो हामीले यो अक्सिजन ब्याङ्कको यो कन्सेप्ट लिएर आएको छौँ। जसले व्यक्तिले, जसले असहाय व्यक्तिले, जसले व्यवस्था गर्न सक्दैन उनीहरूलाई घरमा हामी मुफ्तमा यो व्यवस्था गरिरहेका छौँ, पुगाइरहेका छौँ। जसले सम्पन्न व्यक्तिले पनि यदि व्यवस्था गर्न सकेन भने उसलाई पनि भनेपछि अहिले तपाईँहरूलाई टेलिफोन गरेर निःशुल्क रूपमा अक्सिजन लिन सकिन्छ होइन दिपकजी? दिपकजी मलाई सुनिरहनु भएको छ? के भन्नुभयो? तपाईँहरूले आज जुन कार्यक्रम गर्नुभयो, अब यसमा चाहिँ तपाईँहरूलाई जसलाई पनि अक्सिजनको अभाव हुन्छ उहाँहरूले टेलिफोन गरेर गर्नुभयो भने, माग गर्नुभयो भने तपाईँहरू उपलब्ध गराउनुहुन्छ होइन निःशुल्क रूपमा? हो, यसमा हामीले 2टा नम्बर दिएको छौँ। हजुर, त्यो 2टा नम्बरमा कल आयो भने हामी त्यो नम्बर भन्नुहोस् त दिपकजी, टेलिफोन नम्बर भन्न सक्नुहुन्छ? त्यो फोन नम्बर हाम्रो त्यहाँ सेयर गरेको छौँ। मैले भन्नुपर्छ, याद भएन। तर त्यहाँ हामी न्युजमा, हाम्रो फेसबुक पोस्टमा, सबै ठाउँमा हामीले त्यो नम्बर सेयर गरेको छौँ। त्यो नम्बरमा फोन आयो भने हामी त्यो 24 घन्टै उपलब्ध हुन्छौँ एन्ड सर्भिस दिन्छौँ। तर यो हामीले उपलब्ध गराउने भनेको घरमा जो पेसेन्ट तपाईँ ट्रिटमेन्टमा छ, अन्डर डक्टरको ट्रिटमेन्टमा हुन्छ उसको लागि हो, हस्पिटलको लागि होइन। हस्पिटलसँग अक्सिजनको समस्या छैन, हस्पिटलमा सफिसियन्ट अक्सिजन हुन्छ, त्यहाँ प्रब्लम भएन। जो हामीले जो पेसेन्ट हस्पिटल बेड पाइरहेको छैन, घरमा बस्नको लागि बाध्य छ, घरमा अक्सिजनको आवश्यकता पर्यो, सासको प्रब्लम भयो भने अक्सिजन सपोर्ट इमिडिएटली दिनुपर्छ। त्यसको लागि केही स्वास्थ्य कर्मीको पनि आवश्यकता हुन्छ होइन? सम्बन्धित बिरामीले नै अब अक्सिजन लगाउन सक्ने परिस्थिति हुन्न, त्यसको लागि के छ, यहाँले के सोच्नु भएको छ? के भन्नुभयो? अब जस्तै तपाईँहरू अक्सिजन त दिनुहुन्छ होइन, त्यहाँबाट उपलब्ध गराउनुहुन्छ, अनि उहाँहरूले गएर प्रयोग गर्ने कुरामा चाहिँ के कस्तो तपाईँहरूबाट सहयोग हुन्छ प्रयोगका निमित्त मैले भनेको? हजुर, अब यसमा हामी अब नवज्योति ग्याससँग सहयोग गरेको छु, सहकार्य गरिरहेका छौँ। त्यो उहाँले रिफिल गरेर दिनुहुन्छ। अब यो सिलिन्डर भनेको यो एकचोटिमा तपाईँको सानो सिलिन्डर 4 घन्टा 5 घन्टाभन्दा बढी जान्दैन, ठुलो 20 घन्टा जान्छ। त्यसले रिफिलिङको पनि हामी गरिरहेका छौँ। अहिले जति हामी 200 सिलिन्डर जतिको व्यवस्था गरेको छौँ, त्योभन्दा बढी पनि चाहियो भनेर हामी होइन, मैले तपाईँलाई दिपकजी तपाईँलाई सोध्न खोजेँ चाहिँ तपाईँहरू त्यहाँ गएर अक्सिजन लगाउने वातावरणै बनाइदिनुहुन्छ कि अक्सिजन मात्रै उपलब्ध गराइरहनु भएको छ? मैले तपाईँलाई सोध्न खोजेँ चाहिँ कोही बिरामी घरमा अक्सिजनको आवश्यकता पर्यो र उहाँलाई त न्यूनतम रूपमा सामान्य जानकार कोही एउटा स्वास्थ्य कर्मी पनि आवश्यकता पर्न सक्छ त्यो अक्सिजनको प्रयोगका निमित्त। त्यो स्वास्थ्यकर्मीहरू के हुन्छ कि अहिले अनलाइन डक्टरहरू उपलब्ध हुनु, डक्टरको सेवा उपलब्ध छ। हाम्रो लायन्स क्लब समर्पणको फेसबुक पेज छ, त्यसमा धेरै इन्फर्मेसन हामी राखेको छौँ। त्यसमा कुन डक्टरहरू उपलब्ध हुनु, त्यो अनलाइन डक्टरको सेवा लिएर अनलाइन नै त्यो गाइड गर्छ। त्यसमा कुनै प्यारामेडिक्सको सहयोग चाहियो भने त्यो पनि त्यहाँ सहयोग हुन्छ। त्यसमा चाहियो हामी पनि रेडी हुन्छौँ। उपयोग हुन्छ दिपकजी, यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र तपाईँहरूले दिनुभएको नम्बर हाम्रा दर्शकहरूलाई तपाईँहरूसँग लिएर अहिले तपाईँले उपलब्ध गराउन सक्नु भएन, हामी दिनेछौँ र तपाईँले जुन पहल लिइरहनु भएको छ यसको लागि आभार व्यक्त गर्न चाहन्छौँ है त। धेरै धेरै धन्यवाद छ यहाँलाई। धन्यवाद। हस्, धेरै धेरै धन्यवाद छ। लायन्स क्लब अफ काठमाडौँ समर्पणका अध्यक्ष हुनुहुन्थ्यो दिपक बम्सल। यतिखेर लायन्स क्लब अफ काठमाडौँ समर्पणले अक्सिजन अभाव भएको ठाउँमा तत्काल अक्सिजन पुर्याउनको लागि पहल सुरु गरेको छ र भोलि कोरोना सङ्क्रमितहरूलाई अक्सिजनको अभाव हुनसक्छ, उहाँहरूलाई अक्सिजन लगाउनु पर्ने अवस्थामा अस्पतालले त्यो खालको सुविधा दिन सकेन भने यसले भयावह रूप लिन सक्नेछ। त्यसकारण हामी भनिरहेका छौँ घर घरमा यो खालको न्यूनतम औषधि उपचारको व्यवस्थापनका लागि सम्बन्धित निकायले सोच्नुपर्छ र हामीले यी विकल्पको सदुपयोग गर्नुपर्ने अवस्था अहिले आएको छ। र औपचारिक अस्पतालहरूले अहिले नै हामीलाई थाहा छ कोरोना सङ्क्रमितहरू जसरी बढिरहेका छन् ती सबैलाई राख्ने हो भने राख्न नसक्ने परिस्थिति छ। त्योमध्ये पनि करिब 10%लाई, कुल कोरोना सङ्क्रमितको 10% जतिलाई अक्सिजनको अभाव रहन सक्ने आकलन भइरहेको यो परिस्थितिमा हामीले अहिले औपचारिक अस्पतालमा त्यो खालको वातावरण बनाउन सकेनौँ भने के हुन्छ? अहिले नै सोचौँ त, कोही व्यक्ति अक्सिजन अभावले मर्दै गरेको परिदृश्य यो मानव सभ्यताले हेर्नु
पर्यो भने कस्तो खालको स्थिति सिर्जना होला। त्यसकारण हामी भनिरहेका छौँ मानव सभ्यतामा अहिले मानवता बचाउनु सबैभन्दा महत्त्वपूर्ण कुरो हो र मानवता बचाउनका निमित्त हामीले जुनसुकै खालका विकल्पहरूलाई सोचेर नेपाली जनताको ज्यान जोगाउनका निमित्त सम्बन्धित निकाय लाग्नुपर्छ भन्ने हाम्रो यो अभियान हो र यो अभियानलाई सार्थकता दिनको लागि हामी भनिरहेका छौँ घर घरलाई न्यूनतम रूपमा अस्पतालमा रूपान्तरण गर्ने किसिमबाट सोचौँ र त्यही अनुसार लाग्ने हो भने कोरोना सङ्क्रमित भएका घरमा हामीले न्यूनतम रूपमा औषधि अहिले विशेष गरी अक्सिजन पुर्याउन सक्यौँ भने भोलि कुनै पनि बेला अक्सिजन चाहिएको परिस्थितिमा अस्पतालसम्म लान सकेनौँ भने भोलि कुनै पनि बेलामा न्यूनतम रूपमा उहाँलाई मेडिकल सपोर्ट गर्नुपर्ने बेलामा सामान्य हामीले त्यहाँ स्वास्थ्य उपचारको व्यवस्था पनि गर्न सकेनौँ भने त्यसले भयावह रूप लिनेछ र त्यतिखेर मानिस भौतिक रूपमा मात्र मर्ने छैन, मानव सभ्यतामा मानवता मरिरहेको पनि टुलु हेर्न बाध्य हुनेछ यो समाज। त्यसकारण हामी भनिरहेका छौँ तपाईँ हामी सबैले बेलैमा संवेदनशील र गम्भीर ढङ्गले सोचेर विज्ञ विशेषज्ञ भन्नेहरू सम्बन्धित निकायमा रहनुभएका व्यक्तिहरू सरकारवाला सबै आम नेपाली जनताले आफ्नो ठाउँबाट यो व्यवस्थापन गर्नका लागि जुटौँ भनेर हामी भनिरहेका छौँ र लागौँ यसै गरी। होइन भने हामी भोलि पछुताउनु बाहेक अन्य कुनै उपाय हुने छैन। जब समय छ यतिखेर हामी एक अर्कोले गरिदेलान् त भनेर अरूको मुख ताकेर बस्ने र भोलि साँच्चै अप्ठ्यारो आफ्नै घरमा छिरिसकेपछि मात्रै अरूलाई आलोचना र गाली गरेर हुँदैन। सङ्कटको घडीमा जसले जे गर्न सक्छौँ हामी त्यही गरौँ। यतिखेर हामी केवल एक अर्काको मुख ताकेर नबसौँ, उसले यो गर्दैन भनेर मात्रै नबसौँ र यो समस्या समाधानको पहलमा जुटिहालौँ भनिरहेका छौँ। धेरैभन्दा धेरै आइसोलेसन केन्द्रहरूमा न्यूनतम स्वास्थ्य उपचारको व्यवस्था गरौँ र त्योभन्दा बढी प्रत्येक घरलाई हामीले न्यूनतम रूपमा अस्पतालमा रूपान्तरण गर्ने किसिमबाट सोचौँ र त्यही अनुसार अगाडि बढौँ। दर्शकबिन यतिखेर हामीलाई खबर आएको छ महोत्तरीको जलेश्वरमा कोरोना सङ्क्रमितहरू खुलेआम घुम्न थालेको कुरा आइरहेको छ। कोरोना पोजिटिभ भएका व्यक्तिहरू घरमै आइसोलेसनमा बस्ने भनेर त्यहाँबाट कोरोना सङ्क्रमण भएका कुराहरू आइरहेको छ। त्यसको वास्तविकता बुझ्नका लागि हामी महोत्तरीका प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर कटुवालसँग जोडिएर कुराकानी गर्नेछौँ र त्यसै गरी अन्य ठाउँबाट पनि थुप्रै खालका समस्याहरू हामीलाई आइरहेका छन्। सिराहा गोलबजार नगरपालिकाको हिजो सार्वजनिक जग्गा निजीकरण भएको व्यक्तिको नाममा दर्ता भएको खबर आएको छ र त्यहाँका नगर प्रमुख देवनाथ शाहसँग जोडेर हामी कुराकानी गर्नेछौँ। त्यसै गरी थुप्रै अन्य समस्याहरू पनि आएका छन्। ती समस्यालाई सम्बोधन गर्नका निमित्त हामी आदरणीय दर्शकबिन केवल समस्यालाई मात्र उठान गरिरहेका छैनौँ, हामी ती समस्यालाई सम्बोधन गर्नका निमित्त समस्याको हामी उपाय समाधानको उपाय पनि लिएर आइरहेका छौँ। र दर्शकबिन यसै गरी हामीले हिजो विभिन्न ठाउँमा आएका समस्यालाई सम्बोधन गर्ने काम पनि गरेका छौँ। यसभन्दा अगाडि आएका विविध खालका समस्यालाई सम्बोधन गर्नका निमित्त कतिपय अवस्थामा हाम्रा संवाददाता लागिरहनु भएको छ र त्यसै गरी हामीले अब भोलि नै सिन्धुपाल्चोकको जुगल गाउँपालिका वडा नम्बर 2मा भएको पहिरोबाट पीडित भएका व्यक्तिहरूलाई हामी हाम्रो अभियान मार्फत त्यहाँका पहिरो पीडितहरूलाई लत्ता कपडा पठाउँदैछौँ। भोलि काठमाडौँबाट जाने एउटा हेलिकप्टरमा ती लत्ता कपडालाई पुर्याउने प्रयासमा हामी लागिरहेका छौँ र उहाँलाई छिटोभन्दा छिटो हामीले त्यहाँका वडा अध्यक्षसँग कुराकानी गर्दा अहिले खाद्यान्नको अभाव नभएको कुरा र लत्ता कपडा अभाव भएको कुरा हामीलाई गर्नुभएको थियो। त्यसै अनुसार हामीले त्यहाँको अत्यावश्यक आवश्यकतालाई सम्बोधन गर्ने किसिमको लत्ता कपडाको व्यवस्थापन गरिसकेका छौँ र काठमाडौँबाट भोलि जुगल गाउँपालिका वडा नम्बर 2मा गएको पहिरो पीडितलाई भेट्न जाने कुनै हेलिकप्टरमा त्यहाँसम्म सिधै पुर्याउने प्रयासमा हामी लागिरहेका छौँ। त्यस्तै अन्य समस्या पनि आएका छन् र ती समस्यालाई हामी उठान गर्दै समस्या समाधानको पहललाई निरन्तरता दिनेछौँ। सेवा सहयोग र सद्भावको 145औं दिनमा छौँ। एभिन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 145औं दिन एभिन्युज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकबिन यतिखेर हामी लागिरहेका छौँ देशका विभिन्न ठाउँबाट र विदेशबाट पनि आएका विभिन्न खालका समस्या र ती समस्यालाई सम्बोधन गर्ने एभिन्युज पहलको यो विशेष प्रस्तुतिमा दर्शकबिन यतिखेर अब हामी महोत्तरीको जलेश्वरतर्फ जान चाहन्छौँ। त्यहाँ कोरोना सङ्क्रमितहरू खुलेआम हिँडेपछि कोरोना सङ्क्रमणको थप जोखिम र त्रास बढेको खबर प्राप्त भएको छ। विशेष गरी जिल्ला अदालत, मालपोत कार्यालय, जिल्ला स्वास्थ्य कार्यालय, जलेश्वर नगरपालिकाका कर्मचारी र केही सर्वसाधारण व्यक्तिहरू जसलाई कोरोनाको सङ्क्रमण भएको छ उहाँहरू
घरमै आइसोलेसनमा नबसेर घरमा आइसोलेसनमा बस्छु भनेको तर घरमा आइसोलेसनमा नबसेर विभिन्न ठाउँमा चहार्दाखेरि अहिले कोरोनाको सङ्क्रमण बढेको कुरा हामीलाई खबर प्राप्त भएको छ। विशेष गरी कर्मचारी, स्वास्थ्यकर्मी, राजनीतिकर्मी तथा सर्वसाधारणले तरकारी बजार चहार्ने र अन्य ठाउँमा पनि गएका कारणले गर्दाखेरि कोरोना सङ्क्रमण बढिरहेको खबर आएको छ। यसको बारेमा बुझ्नका निमित्त हामीसँग महोत्तरीका प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर कटुवाल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर कृष्णजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। अब के छ महोत्तरीको कोरोनाको कुरा यतिखेर कृष्णजी? होइन, अब हामी कहाँ अलिकति सङ्ख्या चाहिँ बढेको हो। हजुर। आजसम्मको पोजिटिभ केस चाहिँ 1066 छ होइन। हजुर। त्यो हिसाबले 2 नम्बर क्षेत्रमा हाम्रोमा अलि हटस्पट हो कि भन्ने चाहिँ देखिन्छ। हजुर। जति मिडियामा आएको छ त्यो हिसाबले हामी आँचिनुपर्ने अवस्था चाहिँ होइन। होइन, हामीले नै कहाँ अत्याउने किसिमबाट मिडियामा के दिएको छौँ र? तपाईँहरू मिडियाप्रति हेर्ने होइन, दृष्टिकोण चाहिँ अलिक परिवर्तन अनलाइन है? सुन्नु न, अनलाइनहरूमा सबै सारातिर मान्छे त स्वाभाविक हिँड्यो भने त्यसरी प्रचार गरेपछि त हाम्रो त मनोबल त घट्छ नि त हाम्रो पनि। होइन, मनोबल उच्च राख्नेकै लागि मैले सिडिओ साहबलाई यहाँ प्रत्यक्ष जोडेको। सिडिओ साहब, अब यतिखेर खबर चाहिँ के आयो भने त्यहाँ विभिन्न खालका व्यक्तिहरू, विशेष गरी कर्मचारी, स्वास्थ्यकर्मी, राजनीतिकर्मी, सर्वसाधारण जो चाहिँ कोरोना सङ्क्रमण भएका छन्, म घरमै बस्छु भन्नेको, तर अब उहाँहरू चाहिँ बाहिर निस्केका कारणले, बाहिर हिँड्दिएका कारणले, तरकारी किन्न गएका कारणले कोरोना सङ्क्रमणको जोखिम बढिरहेको खबर प्राप्त भएको छ। यो सत्य हो? एकदम गलत हो। त्यही भन्दा मैले पीडा भनेको तपाईँहरूको अब जथाभावी लेखिदिने पत्रकार साथीहरूले होइन, अब बुझ्दै लेखिदिनु पऱ्यो नि। जस्तो हामीले हिजो र आज केही पोजिटिभ केसहरू आएको छ हामी कहाँ, त तपाईँको भन्ने बित्तिकै पोजिटिभ केस आउने बित्तिकै हामी सट्टै तपाईँको व्यवस्था गर्न सक्दैनौँ नि त। केही समस्या हुन्छ। अहिले भएको के हो भने उहाँहरू 2टा अप्सन दिएको छ हामीले। उहाँहरूको घरमा चाहिँ राम्रो व्यवस्था छ, आइसोलेसन बस्ने अवस्था छ, छुट्टै टोयलेट छ, छुट्टै कोठा छ र उहाँहरू हामी बस्न सक्छौँ, हामीले हस्पिटल भन्दाखेरि राम्रो छ भन्ने लाग्छ भने त्यो उहाँहरूलाई हामीले घरमै राख्ने भनेका छौँ। त्यसो भनेर जानुहुन्छ तर घरमा राम्रोसँग बस्नु भएन भन्ने कुरा त तपाईँले प्रत्येकको जिम्मा त कसरी लिन सक्नुहुन्छ त? अनि कृष्णजी यसो हुन्छ त, त्यो त यसो हुन्छ नि, सबै जिम्मा त कसले लिएको छ, त्यो पहिला आफूले आफू जिम्मा लिनु पर्यो। त्यसकारण त्यस्ता व्यक्तिहरू बाहिर आउने सम्भावना र आएको खबर प्राप्त भयो हामीलाई। एकदम गलत। यदि सही रहेछ र त्यसरी सङ्क्रमण फैलिरहेको रहेछ भने त आज पनि नेपाल प्रहरी र सशस्त्र प्रहरीहरू पुरै वाट्सएप बस्नु भएको छ। प्रत्येक घर घरमा को मान्छे कसरी बसेको छ भन्ने कुरा हामीले ख्याल गरेका छौँ। अझै मिडियामा आएपछि हामीले बढी नै त्यसलाई चाहिँ सतर्कतापूर्वक ती मान्छेहरूलाई तपाईँहरू बाहिर निस्किनु भयो भने हामी तपाईँहरू समाचार लिएर आइसोलेसन लान्छौँ हस्पिटलमा भनेका छौँ। अब समात्दा फेरि कोरोना फैलिने हुन्छ होइन? हो। अहिले यसो हामीले के भन्यो भने समस्या कस्तो हुन्छ भने हस्पिटलमा बस्न भर्सक मान्छेहरू बस्न खोज्दो रहेछ क्या। अब त्यहाँ के हो थाहा छैन। अब हाम्रो हिसाबले हामीलाई थाहा छ नि के हो भने त्यहाँ आइसोलेसन केन्द्रहरूमा जुन खालको व्यवस्थापन छ, नाजुक व्यवस्थापन, त्यस कारणले त्यहाँ बस्न चाहिरहेका छैनन्। ठिकै छ, घरमा बस्ने हो भने पनि अब एउटा कुरा त्यहाँ कृष्णजी के गर्नु भने तपाईँहरूले अलिक बढी अनुगमन गरिदिनु पर्यो। कोही व्यक्ति निस्किन सक्छन् नि त, त्यस कारण तपाईँले अलिक बढी अनुगमन गरिदिनु पर्यो। यो खबर झुट नै होस्, यस कारणले त्यहाँ हटस्पट बनेको नहोस् महोत्तरी, र यसमा अलिक बढी प्रभावकारी ढङ्गले यहाँले अनुगमन र नियमन गरिदिनु होला, हाम्रो आग्रह छ है त। एकदम बिल्कुल हामीले त्यो तपाईँको त्यो कुरामा हामी सहमत छौँ र तपाईँले जुन अवेर हामीले गर्नु भएको त्यो प्रति हामीले तपाईँहरू धन्यवाद दिन्छौँ। किनभनेदेखि हामीले यो कुरा आयो भने हामीलाई सतर्कता गराउँछ र प्रहरीहरू प्रत्येक क्षणमा त्यहाँ पुगेको छ र हामीले त्यो ड्युटी राखेको छौँ अहिले। हुन्छ, धेरै धेरै धन्यवाद छ। हामी यो विषयलाई पुनः थप फलोअप पनि गर्नेछौँ र त्यहाँको अवस्था बुझ्नेछौँ। महोत्तरीमा कोरोना सङ्क्रमितहरू खुलेआम हिँडेका कारणले सङ्क्रमण बढिरहेको खबर आएको थियो र यस विषयमा महोत्तरीका प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर कटुवालसँग हामीले कुराकानी गऱ्यौँ। हजुर कृष्णबहादुर कटुवालजी, यहाँलाई धेरै धेरै आभार र धन्यवाद भन्न चाहन्छौँ र दर्शकबिन्द यो विषयलाई थप फलोअप गर्नेछौँ र त्यो खालको परिस्थिति होइन होला भन्ने हाम्रो अपेक्षा छ र यदि हो रहेछ भने सम्बन्धित निकायलाई पुनः झकझकाउने र त्यो खालको हेलचक्राइ नगर्नको लागि खबरदारी पनि गरिरहेका छौँ। यतिखेर अब हामी डोटीतर्फ जान चाहन्छौँ। बाबुको मृत्यु र आमा बेपत्ता भएपछि डोटीमा 3 बालकको बिचल्ली भएको खबर हामीले हिजो सम्प्रेषण गरिसकेपछि विभिन्न ठाउँबाट उहाँहरूलाई सहयोग गर्नका निमित्त विभिन्न हाम्रा सहयोगी मनहरू आउनुभएको छ र हामीलाई ती सहयोगी मनहरू प्रत्यक्ष जोडिएर कुराकानी गर्न चाहनुभएको छ भने कसैले आफ्नो नाम नभनिकन पनि ती बालकहरूलाई सहयोग गर्न चाहनुभएको छ। मुख्य कुरा त्यहाँ भौतिक सहयोगभन्दा पनि अभिभावकत्वको अभाव बेहोरिरहनुभएका 9 वर्षीय लक्ष्मण खाती, 3 वर्षीय गणेश खाती र 2
वर्षीय कृष्ण खातीको बिचल्ली भएको छ र यसबारेमा हामी कुराकानी गर्न र अभिभावकत्व ग्रहण गर्नका निमित्त पहल गरिदिनका निमित्त सायल गाउँपालिकाका अध्यक्ष तेजबहादुर डुम्रेलसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र यो विषयमा चाहिँ हामी यतिखेर उहाँहरूलाई भौतिक रूपमा कुनै सरसहयोगको अभाव मात्र होइन, त्यति मात्रै सरसहयोग गरेर मात्रै पुगेको छैन र अभिभावकत्व नै लिएर उहाँहरूको शिक्षा दीक्षा र भविष्य निर्माणका निमित्त सहयोग र भरथेक गर्ने व्यक्तिको अभाव भएको छ। यस विषयमा हामी डोटीका सायल गाउँपालिकाका अध्यक्ष तेजबहादुर डुम्रेलसँग जोडिएर कुराकानी गर्छौँ र त्यस अगाडि केही सहयोगी मनहरूसँग पनि कुराकानी गर्ने प्रयास हामी गरिरहेका छौँ र उहाँहरूको यो घरको समस्या समाधान गर्नका निमित्त एकजना सहयोगी मन प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो? ललितपुरबाट दिपेन्द्र थापा टेलिफोन सम्पर्कमा आउनुभएको खबर मैले प्राप्त गरेको छु। हजुर दिपेन्द्रजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार सर। नमस्कार नमस्कार हजुर। अब तपाईँ डोटीको हजुर हजुर सर, जुन हजुरहरूको एउटा एभिन्यूज टेलिभिजन र युनिटले गर्नुभएको छ नि हजुर, त्यसको चाहिँ जति प्रशंसा गरे पनि सायद सकिँदैन क्या सर। हजुर धन्यवाद छ यहाँहरूलाई। होइन, यस्तै जस्तै युनिटहरूले अरूले पनि गर्न सकेदेखि अझ देशलाई अलिकति केही राहत मिल्थ्यो कि भन्ने म त्यो चाहन्थेँ। हजुर होइन, जुन अस्ति अब हिजो त्यो बच्चाहरूको देखेँ, त्यो मेरो चाहिँ एकदम मन छोयो क्या सर त्यसले। हजुर होइन, अब त्यस्तो अवस्थामा एउटा 9 वर्षको बच्चाले पकाउनु दिने, खाने, 2टा बच्चालाई हेर्ने, हुन त म पनि त्यति त्यो भएको मान्छे त होइन, अब त्यसले एकदमै मन छोयो क्या। हजुर हजुर दिपेन्द्रजी, त्यो बच्चाहरूको लागि चाहिँ म त्यो उनीहरूकै अब भनौँ न, अब जे हुन्छ, अब औषधि उपचार, अब खानासानाको लागि भए पनि सानो एउटा सहयोग गर्न चाहन्छु क्या सर। म हुन्छ, के सहयोग गर्न चाहनुहुन्छ दिपेन्द्रजी? म चाहिँ अलिकति क्यासै सहयोग गर्न चाहन्छु सर। हजुर भन्नुहोस् त। 15,000 रुपियाँ चाहिँ उनीहरूको नाममा उनीहरूलाई नै पुगोस्, जसै पनि हजुरहरूले त्यति चाहिँ गरिदिनु पर्यो। हुन्छ, हाम्रा त्यहाँ संवाददाता हुनुहुन्छ तेजु ओली, उहाँले हामी समन्वय गर्नेछौँ उहाँसँग र तपाईँलाई उहाँसँगै सम्पर्क गराइदिनेछौँ अनि तपाईँले सिधै त्यहाँका बालकहरूलाई पुग्ने गरी त्यहाँका सायल गाउँपालिकाका अध्यक्ष तेजबहादुर डुम्रेलसँग हामी केही समय पछाडि कुराकानी गर्छौँ। उहाँसँग पनि समन्वय हुनेछ र तपाईँले दिएको सहयोग त्यहाँसम्म पुग्नेछ है दिपेन्द्रजी। हुन्छ, थ्याङ्क यू भेरी मच। हस्, धेरै धेरै धन्यवाद। यतिखेर डोटीको सायल गाउँपालिका वडा नम्बर 6 नारामा बालकको बिचली 3जना बालकको बिचली भएको अवस्था हामीले खबर सम्प्रेषण गरिसकेपछि थुप्रै सहयोगी हातहरू आउनुभएको छ। सहयोगी मन दिपेन्द्र थापाले यतिखेर ललितपुरबाट रु 15,000 सहयोग गर्छु भन्नुभएको छ। यतिखेर अब हामी सायल गाउँपालिकाका अध्यक्ष तेजबहादुर डुम्रेलसँग जोडेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। त्यहाँ चाहिँ अभिभावकत्वको पनि आवश्यकता भएको कारणले यी बालकहरूको शिक्षा दीक्षाका निमित्त उहाँहरूलाई अभिभावकत्वको लागि नजिकका नातेदार मार्फत अथवा के गर्न सकिन्छ। हुन त काठमाडौँ उपत्यकाबाट पनि विभिन्न ठाउँबाट हामीलाई उहाँहरूको पालन पोषणको लागि सहयोग गर्छु भन्ने खालका सहयोगी मनहरू नआएका होइनन्, तर त्यतिखेर उहाँहरूकै थलोमा राखेर यतिखेर उहाँहरूलाई शिक्षा दीक्षाको व्यवस्था गर्न सकियो भने, त्यहाँ नै अभिभावकत्वको ग्रहण गर्न सकियो भने उहाँहरूको भविष्य अझै सुनिश्चित र राम्रो होला भन्ने हामीलाई लाग्दछ। र यस विषयमा हामी सायल गाउँपालिकाका अध्यक्ष तेजबहादुर डुम्रेलसँग जोडिएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। छिटोभन्दा छिटो हामी यो समस्यालाई समाधान गर्ने प्रयास गरिरहेका छौँ। त्यस्तै हामीसँग अन्य थुप्रै खालका समस्याहरू पनि छन्। यतिखेर कान्ति बाल अस्पतालमा उपचार गराइरहेका ऋतिक कापर जो 2 वर्षको हुनुहुन्छ, उहाँको बुबा राजेश कापरले 2 वर्षको आफ्ना छोरा ऋतिक कापरको रक्त क्यान्सरको उपचार गराइरहनु भएको छ र आर्थिक अभाव भएको कुरा गर्नुभएको छ। हामी केही समय पछाडि राजेश कापरसँग जोडिएर कुराकानी गर्छौँ। त्यसै गरी प्रदेश नम्बर 5 को भ्रष्टाचारका सम्बन्धमा कुरा आएका छन्। त्यसै गरी अन्य समस्या छ, बागलुङमा गएको पहिरोको समस्या समाधान गर्नका निमित्त हामी सहयोगी हातहरूलाई त्यहाँसम्म पुर्याउने प्रयास गरिरहेका छौँ। छिटोभन्दा छिटो सायल गाउँपालिकाका अध्यक्ष तेजबहादुर डुम्रेलसँग जोडिएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। हामी तेजबहादुर डुम्रेललाई टेलिफोन लागेन भने कृपया अब हामी यतिखेर कान्ति बाल अस्पतालतर्फ जान चाहन्छौँ। तेजबहादुर डुम्रेल टेलिफोन सम्पर्कमा आउनुभएको छ। हजुर तेजबहादुरजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद हजुर। ल अब त्यही तपाईँकै गाउँपालिका वडा नम्बर 6 नाराको समस्या तपाईँलाई पनि जानकारी छ, सहयोगी हातहरू आउनुभएको छ, मात्रै भौतिक सहयोगले भन्दा पनि उहाँलाई अभिभावकत्व चाहिएको छ, के गर्न सकिन्छ तेजजी? हामीले यो विषयमा धेरै चरणको छलफल गरेका छौँ। धेरै सहयोगी हातहरूले सहयोग गर्ने वार्ता गरिरहनु भएको छ र उहाँको नजिकको अभिभावक अथवा वडा कार्यालय, हामी गाउँपालिकाले अभिभावकत्व ग्रहण गर्ने भन्ने हाम्रो छलफल भइरहेछ। हाम्रो वडा कार्यालय र सिडिओ साहबसँग र अनि सम्बन्धित निकायहरूसँग छलफल गरेर नजिकको नातेदार को हुनुहुन्छ बुझ्नु भएको छ तेजजी? नजिकको नातेदार मैले बुझेको छु, एउटा ती व्यक्ति अहिले इन्डिया रहेछन्। खासै नजिकको धेरै नजिकको मान्छे त कोही नरहेछन्, तैपनि नजिकको नातेदारसँग हामीले छलफल गऱ्यौँ। उहाँ चाहिँ अहिले इन्डिया हुनु रहेछ, तैपनि
उहाँको शिक्षक ल उहाँले अभिभावकत्व ग्रहण गर्नु भएन भने अन्य के व्यवस्थापन गर्न सकिन्छ? हामीले एउटा केसम्म छलफल गरेका छौँ भने वडा अध्यक्ष र हामी गाउँपालिकाको र उहाँको नजिकको मान्छेसँग त्रिपक्ष एउटा र उहाँ नाबालकको गरेर ब्याङ्कको खाता खोल्ने र संयुक्त रूपमा उसको लालन पोषण गर्ने कुराहरूमा हामीले संयुक्त रूपमा एउटा मानिटरिङ गरेर त्यसको चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेर हामी छलफलमा लागिरहेका छौँ अहिले। अभिभावकै चाहिने स्थिति छ घरमा हेर्नु त, उहाँहरू त पकाएर खान पनि हुन्न, यो सक्नुहुन्न, 9 वर्षको नै हुनुहुन्छ सबभन्दा जेठो होइन, के गर्न सकिन्छ? हामीले अभिभावकत्व नै ग्रहण गर्नुपर्ने परिस्थिति छ। अभिभावक त गरेर अहिले हामीले उसको नजिकको मान्छेलाई लालन पोषण गर्ने र उसको स्याहार गर्ने भनेर राखेका छौँ। अनि राखिसक्नु भएको छ कोही व्यक्ति त्यहाँ अभिभावक? छलफल गरेका छौँ हामीले। नजिकको हाम्रो सरसँग त्यहाँ एउटा दिपक खाती भन्ने सर हुनुहुन्छ, उहाँसँग समन्वय गरेर एकजना व्यक्ति उहाँको छलफल गर्ने, उहाँको चाहिँ सम्पूर्ण रेखदेख गर्ने भनेर उहाँले हिजो अस्ति नै छलफल गरेका छ। र अनि उहाँले जसरी उसको आमाले उहाँलाई छोडेर गयो, कसैको जिम्मा छोडेर जानुभएको थियो, उहाँले चाहिँ अहिले धेरै 5-7 महिनासम्म नआएको कारणले हामीले कति उसको स्याहार गर्ने भनेर यो कुराहरू भइरहेको हुँदाखेरि अब नजिकको नागरिकले मन्थली उसले कसरी दिने, हामीले गाउँपालिकाले पनि दिने भनेर हामीले छलफल गरिरहेको छौँ। अर्को मेरो अनुरोध के छ भने सकिन्छ भने अनाथालयमा यी बालबालिकाको व्यवस्थापन गर्न पायो भने अझै सहज हुन्छ कि भन्ने पनि हामी छलफलमा लागिरहेको छौँ। ल छिटोभन्दा छिटो के गर्न सकिन्छ, के गर्दा सहज र उहाँहरूलाई सहुलियत हुन्छ त्यो किसिमबाट गरौँ र हाम्रो सम्पर्कमा आउनुभएका सहयोगी मनहरूलाई यहाँसँग समन्वय गराउनेछौँ र त्यहाँसम्म त्यो सहयोगहरू पुर्याउनु होला। तेजबहादुरजी यहाँलाई धेरै धेरै धन्यवाद छ है त। हामी यसलाई पुनः थप छलफलको लागि र फलोअप पनि हामी गर्नेछौँ यो विषयलाई। एकदमै धन्यवाद। हामी चाहिँ सबै हस्, धेरै धन्यवाद छ। डोटीका सायल गाउँपालिकाका यो गाउँपालिकामा आएको समस्याको बारेमा हामीले कुराकानी गरिरहेका छौँ र यसै सिलसिलामा एकजना सहयोगी मन उहाँहरूलाई सहयोग गर्नको लागि आउनुभएको छ। सीतापाइलाबाट मिलनराज भण्डारी टेलिफोन सम्पर्कमा आउनुभएको छ। हजुर मिलनराजजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्ते सुशील सर। हजुर नमस्कार। हजुर एभन्युज परिवार सबैलाई धन्यवाद। हजुर मैले धेरै त होइन 5000 जति डोटीको चाहिँ त्यो बचाउ देखेर सहयोग गर्ने इच्छा भएर हजुर हिजै पठाएको। मैले हिजो चाहिँ हिजो हो कि अस्ति मेसेज पठाएको। तपाईँहरूको सहयोग हात कुन चाहिँ सहयोगहरू हो यो सीतापाइलामा आएर लिन आउनुहुन्छ कि भनेर नि। हुन्छ ल हुन्छ, हामी हाम्रा सहयोगी हातहरू आउनुहुनेछ र तपाईँले दिनुभएको यो रकम सिधै सायल गाउँपालिका डोटीका ती बालकहरू समक्ष पुर्याउनका लागि हामीले गाउँपालिकाका अध्यक्षसँग पनि भर्खर कुराकानी गरेका छौँ। उहाँहरूले समन्वय गर्नुहुनेछ र त्यहाँसम्म पुग्नेछ। हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ, धन्यवाद भन्न चाहन्छौँ यहाँलाई। तपाईँलाई धेरै धन्यवाद। तपाईँसँग कुरा गर्न पाउँदाखेरि त मैले भगवान् जस्तै भयो मलाई त। वास्तवमा काम यहाँहरूले गर्नुभएको छ। हजुर आभार त हामी यहाँलाई व्यक्त गर्छौँ, तपाईँहरूले गर्दाखेरि नै यी समस्या समाधान हुन सकेको छ। धेरै धेरै आभार र कृतज्ञता व्यक्त गर्छौँ है त। त्यो त सबैको थोपा थोपा हो, त्यही हो। अनि कहिले कहिले आउनुहुन्छ? भोलि हाम्रा सहयोगी हातहरू भोलि आउनुहुन्छ अथवा हुन्छ हुन्छ हस् हस्, धेरै धेरै धन्यवाद छ। सीतापाइलाबाट मिलनराज भण्डारी यतिखेर डोटीका बालकहरूलाई सहयोग गर्नका निमित्त आउनुभएको छ र रु 5000 सहयोग गर्नुभएको छ। दर्शकबिन्द यतिखेर अब हामी कान्ति बाल अस्पतालतिर जान चाहन्छौँ। कान्ति बाल अस्पतालमा रहनुभएका राजेश कापरसँग हामी कुराकानी गर्छौँ। त्यहाँ उहाँको 2 वर्षको बालकलाई रक्त क्यान्सर भएको छ ऋतिक कापर र औषधि उपचारको आर्थिक अभावका कारणले औषधि उपचार गर्न नसकिरहेको खबर गर्नुभएको छ। हामी यो विषयलाई लिएर आउनेछौँ केही समय पछाडि। सेवा सहयोग र सद्भावको 145औं दिन एभन्युज पहलको विशेष प्रस्तुति निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 145औं दिन एभन्युज पहलको विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकबिन यतिखेर अब हामी कान्ति बाल अस्पतालतर्फ जान चाहन्छौँ। त्यहाँ 2 वर्षका बालक ऋतिक कापरलाई रक्त क्यान्सर भएको उपचार भइरहेको छ र उहाँका बुबा राजेश कापरले औषधि उपचारका निमित्त आर्थिक अभाव भएको कारणले गर्दाखेरि उपचारमा अहिले कठिनाई बेहोरिरहनु परेको खबर हामीलाई गर्नुभएको छ र यसै विषयमा बुझ्न हामी यतिखेर राजेश कापरसँग जोडेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। राजेश कापर प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हजुर राजेशजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार सबैजनालाई। अनि के भयो अहिले 2 वर्षका बालक ऋतिक कापर अहिले कति समय भयो रक्त क्यान्सर भएको, कस्तो भइरहेको छ उपचार, के छ अवस्था भन्नुहोस् त? हजुर सर, यो फागुनदेखि यसको रक्त क्यान्सर भएछ, बाल कान्तिमा राखेछु सर। यसको त आधी उपचार कर्जा लिएर गराइसकेछ, आधीमा अट्केछ सर पैसा नभएर। अहिले परिस्थिति के छ? अब अहिले आर्थिक अवस्था तपाईँको के हो भन्नुहोस् त? आर्थिक अवस्था त हाम्रो केही छैन सर, हाम्रो न जमिन छ न केही छ, विदेशबाट कमाएर खाने मान्छे थियो सर। 1 वर्षदेखि यहाँ गाउँमा बसेको थियो, फागुनदेखि छोरा लिएर काठमाडौँमा बसेछु 4-5 महिनादेखि।
अहिले अवस्था के सुध्रिरहेको छ उहाँको? अहिले त किमो लगाएर थियो, सुध्रिरहेको थियो। हिजो डिस्चार्ज गरेको थियो सर। फेरि आज ज्वरो आएको थियो, फेरि हस्पिटल लिएर गएको थियो। भोलि फेरि आउनको लागि भनेछ डाक्टर साहब। अनि अहिले चाहिँ औषधि उपचारका लागि कति जति खर्च चाहिने के छ स्थिति भन्नुहोस् त? अहिले त डाक्टर साहबले भनेको त 10 लाख रुपियाँ लाग्छ अरे। अहिलेसम्म त मैले 4 लाख रुपियाँ कर्जा लिएर उपचार गराइसकेको छु। अगाडिको अब केही अवस्था छैन सर। 4 लाख जति ऋणमा अहिले उपचार गराइरहनु भएको छ, 10 लाख जति रुपियाँ चाहिन्छ भन्नुभएको छ होइन त? ल हुन्छ राजेशजी, हामी हाम्रो अभियान मार्फत तपाईँलाई गर्नुपर्ने सहयोगको लागि हामी पहल गर्नेछौँ र हाम्रा दर्शकहरूले, सहयोगी मनहरूले पनि तपाईँलाई सहयोग गर्न सक्नुहुनेछ। त्यसका लागि हामी सार्वजनिक आह्वान गर्छौँ र तपाईँको छोरा ऋतिक कापरको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्छौँ है त? हस् सर, सबैजनालाई मेरो धन्यवाद सर। हस्, हुन्छ, धेरै धेरै धन्यवाद। राजेश कापरका 2 वर्षका बालक ऋतिक कापरलाई कृपया तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने 10 लाख जति रुपियाँ चाहिने भन्ने कुरा भएको छ। सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो अभियान मार्फत सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्न सक्नुहुन्छ र ऋतिक कापरलाई बचाउनका निमित्त हामी सबैले सहयोग गर्नुपर्ने अहिलेको अवस्था छ। यतिखेरको परिस्थितिमा उहाँको बुवाले 4 लाख जति ऋण गरेर अहिले उपचार गराइरहनु भएको रहेछ र 10 लाख जति थप चाहिन्छ भन्नुभएको छ। त्यहाँको डाक्टरले भन्नुभएको छ यसका लागि सबै मिलेर समस्या समाधानको पहलका निमित्त ऋतिक कापरको स्वास्थ्यका निमित्त हामीले सहयोग गर्नको निमित्त आह्वान गर्न चाहन्छौँ। दर्शकवृन्द, हिजो हामीले सिराहाको एउटा समस्या हामीले हाम्रा दर्शकहरूलाई सम्प्रेषण गरेका थियौँ। सिराहाको गोल बजार नगरपालिका वडा नम्बर 9 स्थित पूर्व पश्चिम राजमार्गमा रहेको करोडौँको सार्वजनिक जग्गा अनेक जालसाजी गरेर व्यक्तिले आफ्नो नाममा गरेको र यतिखेर सरकारवाला निकाय नै माफियाको पक्षमा उभिँदा न्यायालय र माफिया छुट्याउन गाह्रो हो भन्दै त्यहाँका जनता सडक प्रदर्शनमा उत्रेको हामीले हिजो एउटा रिपोर्ट प्रस्तुत गरेका थियौँ। र अहिले हामी सिराहा गोलबजार नगरपालिकाका मेयर, हामी त्यहाँका नगर प्रमुख हुनुहुन्छ देवनाथ शाहसँग जोडिएर यस विषयमा कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। देवनाथजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। अनि तपाईँको नगरपालिकामा के भएको? यो गोलबजार नगरपालिका पूर्व पश्चिम राजमार्गमा जोडिएको करोडौँको सार्वजनिक जग्गा व्यक्तिले निजी बनाए भन्ने खबर छ, के भएको मेयर साहब? यो हाम्रो भने के छ भन्दाखेरि सुकुम्बासी समस्या आयोगले वितरण गरेको यो जग्गा, हजुर, अब यो बोनबुटेन को नाउँमा दर्ती भएको जग्गा र तपाईँको यो के छ भन्दाखेरि पञ्चायत कालमा पनि त्यति बेलाको गाविस तत्कालीन गाविस अध्यक्षहरूले त्यसलाई एउटा निर्णय गरेर यो जग्गा तपाईँहरूले वितरण नगरिदिनु होला, यो जग्गा चाहिने हाम्रो सार्वजनिक तौरबाट जनताले युज गरिराखेको छ भनेर दिएको अवस्था पनि छ त्यो सुकुम्बासी समस्या आयोगमा। हजुर, र अहिले हाल चाहिने त्यो के छ भन्दाखेरि त्योभन्दा अगाडि यसरी चाहिने त्यो गएको त्यो चाहिँ थाहा भएन। हजुर, अब अहिले चाहिँ त्यो के भएको छ भन्दाखेरि त्यो जग्गाको सुकुम्बासी समस्या आयोगले त्यसलाई वितरण गर्यो। वितरण गर्दाखेरि त्यसलाई खोज बहादुर भट्ट नामको मान्छेलाई त्यो जग्गा गर्यो। त्यो खोज बहादुर भन्ने मान्छेलाई थाहै नभएर हजुर त्यो जग्गा वितरण गर्यो। त्यो जग्गा वितरण गरिसकेपछि हजुर अब चाहिने त्यहाँ उसलाई यो जग्गा मेरो हो, त्यहाँ मलाई सुकुम्बासीले दिएको हो भनेर चाहिने केही थाहा नभएको। अब पछि चाहिने यसलाई के गरेछ भन्दाखेरि खोजबहादुरको नाउँमा त्यो जग्गा राखियो। 15 वर्ष पछाडि त्यो जग्गा खोजबहादुरलाई जसले नामजारी गर्न लगाएको थियो, हजुर, त्यो मान्छेले फेरि खोजबहादुरलाई हकाई फुसलाई 1.5 लाख रुपियाँ दिएर त्यसलाई सही गर्न लगाएको छ। भनेपछि जसरी यो त एउटा खालको जालसाजी गरेरै व्यक्तिको नाममा गरे रहेछ होइन त मेयर साहब? कुरो यति हो नि? हजुर, यो के छ भन्दाखेरि जालसाजी नै भयो, तर एउटा छाप लगाइसकेपछि त्यसलाई जालसाजी परिणत गर्न न्यायाधीशले मानेन। ल त्यसो हो भने तपाईँहरू सबै त्यहाँ साक्षी हुनुहुन्छ, प्रत्यक्षदर्शी हुनुहुँदो रहेछ होइन? तपाईँहरूको पनि भनाइ होला। र अब के गर्नु त? यो सार्वजनिक जग्गालाई फेरि सार्वजनिक बनाउन सकिन्छ कि सकिँदैन? अब सार्वजनिक बनाउन हामीले अब जिल्ला अदालतले हामीलाई मुद्दा हराइदियो
अब नगरबाट मुद्दा गरेका थियौँ, जिल्ला अदालतले हरायो। अब हामीले पुनर्वेदनका तयारी पनि छौँ। हजुर हो त यो के छ भन्दाखेरि यो शिक्षा भन्छ त्यो माथि आयोगमा जुन निकाल्ने छ अहिले जग्गा भूमि व्यवस्थापन आयोग जुन बनाएको छ नि त्यो आयोगमा पनि हामीले गरेका छौँ। जम्मा 45 बिघा जति यिनीहरूले बाँडेका छन्। केही मान्छे त सुकुम्बासीका अहिले दुई तीनवटा गाडी जोडिसके। अब त्यो के छ भने अहिले काठ चर्न थाले। हुन्छ ल मेयर साहब, अब तपाईँले पनि भनिसक्नुभयो, तपाईँ त्यहाँको नगर प्रमुख हुनुहुन्छ र त्यहाँभित्रको जग्गा यसरी अतिक्रमण भएको कुरा र सार्वजनिक जग्गालाई यसरी जालसाजी गरेको कुरा तपाईँले भन्नु भएको छ। अदालतले प्रमाण खोजेर गरे होला र तपाईँहरूले यसलाई पुनः पहल गर्नुभयो भने त्यहाँ व्यक्तिलाई पनि अन्याय नपरोस् र सार्वजनिक जग्गा कसैले मिची खान नपाओस्। हाम्रो यथार्थ स्पष्ट कुरा त्यही हो। त्यही अनुसार अगाडि बढ्नु होला र समस्या समाधानको पहल गर्नु होला है त। हजुर हजुर हस् धेरै धन्यवाद छ। सिराहा गोलबजार नगरपालिका वडा नम्बर 9 को सार्वजनिक जग्गा व्यक्तिको नाममा गरिएको यो विवाद र यसमा त्यहाँका नगर प्रमुख देवनाथ शाहले आफ्नो भनाइ राख्नु भएको छ र सार्वजनिक जग्गा सार्वजनिक गर्नको लागि प्रतिबद्धता जनाउनु भएको छ। यसको लागि आभार व्यक्त गर्छौँ। यतिखेर हामी बागलुङतर्फ जान चाहन्छौँ। बागलुङको निसीखोला गाउँपालिका वडा नम्बर 5 मा पहिरोले घर पुर्दा 2 बालकको मृत्यु भएको छ र एकजना गम्भीर घाइते भएका छन् र यसपछि हामी त्यो घर परिवारलाई हामी साथ सहयोग भर्तेक र टेवा पुर्याउन चाहन्छौँ। देशको कुनै पनि कुनामा कुनै पनि समस्या आइसकेपछि त्यो समस्यालाई हामी त्यसै ठुलो हेरेर बस्दैनौँ। खबरको सम्प्रेषण मात्रै गरिरहेका छैनौँ। खबरको त्यो समस्यालाई उठान गर्दै समस्या समाधानको पहलमा पनि हामी जुटिरहेका छौँ र हामी पहिरो पीडितलाई हामी सहयोग गर्नका निमित्त हाम्रा संवाददाता राजेश चन्द्र राज भण्डारी यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर राजेश, अहिले के छ त्यहाँ भन्नुहोस् त? बागलुङको निसीखोला गाउँपालिका वडा नम्बर 5 मा पहिरो पीडितको अवस्था कस्तो हो अहिलेको? अहिले चाहिँ त्यो 2 जनाको चाहिँ मृत्यु भएको भन्ने कुरा छ। 6 वर्षीय परवेशजीको र अर्को चाहिँ 14 वर्षको एकजनाको मृत्यु भएको भन्ने कुरा छ। तिनीहरूको चाहिँ अवस्था अहिले चाहिँ सामान्य नै भन्नुपर्छ। तपाईँ अहिले जहाँ हुनुहुन्छ त्यहाँबाट कति टाढा छ? अहिले त्यहाँ जानुपर्दा कति समय लाग्छ? यहाँबाट चाहिँ के त यो नेपालको नक्सा जस्तै छ बागलुङ। यहाँबाट चाहिँ लगभग अहिलेको अवस्था हेरेर 2 दिन जति लाग्छ त्यहाँ पुग्नु। 2 दिन लाग्छ, तर जतिसुकै दिन लागोस् देशको कुनै पनि कुनामा जुनसुकै समस्या आएपछि पनि हामी त्यहाँ पुग्छौँ। राजेश, तपाईँले त्यहाँका गाउँपालिकाका वडा नम्बर 5 भन्नुभएको छ, यो वडाका वडा अध्यक्षसँग समन्वय गर्नुहोस् र अन्य व्यक्तिसँग पनि समन्वय गरेर त्यहाँको अहिलेको आवश्यकता के रहेछ बुझेर अनि तत्काल हामी त्यहाँ सहयोग पुर्याउँ है त। अनि त्यहाँको अवस्था बुझेर जतिसक्दो चाँडै नै हामीले त्यहाँ चाहिँ सहयोग पुर्याउने र त्यहाँ चाहिँ जतिसक्दो चाँडै तिनीहरूको अवस्था अनुसार हामीले चाहिँ जे जति सहयोग गर्नुपर्छ सहयोग गर्ने सहयोगको वातावरण चाहिँ तयार गर्ने प्रतिबद्ध रहेको चाहिँ म जानकारी गराउँछु। ल हुन्छ, तपाईँले त्यहाँ समन्वय गर्नुहोस् र हामी हाम्रो अभियान मार्फत त्यहाँ तपाईँलाई चाहिने के छ अब आर्थिक त्यहाँ हामी सहयोग पुर्याउनै पर्छ भने हामी यहाँबाट सहयोगको लागि पहल गर्छौँ। हाम्रा सहयोगी मनहरू पनि आउनुहुन्छ र यसरी समन्वय गरौँ। र अन्य कुरामा चाहिँ त्यहाँ कोही जोखिममा बाँच्न बाध्य छन् भने त्यो समस्या समाधानको निमित्त पनि तपाईँले त्यहाँ बसेर प्रभावकारी ढङ्गबाट समन्वय गर्नु होला है त। हस् धेरै धन्यवाद छ। बागलुङका हाम्रा संवाददाता राजेश चन्द्र राज भण्डारीसँग यतिखेर हामी बागलुङको निसीखोला गाउँपालिका को पहिरो पीडितहरूका निमित्त हामी त्यहाँ सहयोग पुर्याउँदैछौँ र यो समस्या समाधान गर्नका निमित्त हामी त्यहाँ समन्वय गरिरहेका छौँ र यो समस्या समाधान गरेर छाड्नेछौँ। त्यहाँ पीडितहरूलाई सहयोग पुर्याएर छाड्नेछौँ हाम्रो अभियान मार्फत। दर्शकबिन, केही समय अगाडि हामीले एउटा खबर सम्प्रेषण गरेका थियौँ। सहकारी संस्थाको रकमविहीन चेक दिएर सुनको गहना किन्ने बहानामा ठग्दै हिँड्ने झापाको शान्तिनगर वडा नम्बर 6 का शारदा मगरको हामीले वास्तविक अवस्था सम्प्रेषण गरिसकेपछि प्रहरीले उहाँलाई पक्राउ गरेको छ र महानगरीय अपराध महाशाखाको टोलीले पक्राउ गरेको हो। र यसरी विभिन्न बहानामा ठगी गर्ने र उहाँले एक ठाउँमा मात्रै होइन, विशेष गरी नयाँ सडकको विभिन्न सुन पसलमा पनि लाखौँ रकमको सुन खरिद गर्ने बहानामा सहकारी संस्थाको रकम नभएको चेक दिएर ठगी गरेका खबरहरू थुप्रै ठाउँबाट आइसकेपछि हामीले खबर सम्प्रेषण गरेका थियौँ र यसरी खबर सम्प्रेषण गरिसकेपछि प्रहरीले शारदा मगरलाई पक्राउ गरेर अहिले कानुनी प्रक्रियालाई अगाडि बढाएको छ। र हाम्रो आग्रह यस्ता व्यक्तिबाट ठगिनको लागि, उहाँ जस्तो व्यक्तिबाट ठगिनबाट जोगिनको लागि हामी सचेत हुनुपर्छ र यस्ता व्यक्तिहरूलाई हामीले खबरको रूपमा सम्प्रेषण गऱ्यौँ र थप व्यक्तिलाई ठगिनबाट जोगायौँ र उहाँले जति ठगी गर्नुभएको छ अब कानुनी प्रक्रियामा गइसकेपछि कानुनले एउटा बाटो लिनेछ र उहाँले दण्ड सजाय पाउने अथवा के हुने यो कानुनको कुरा हो।
हामी त केवल खबरकर्मी हौँ र अन्यायमा परेका व्यक्तिहरूलाई न्याय दिनका निमित्त आवाजविहीनहरूको आवाज बुलन्द गर्ने खबरकर्मलाई निरन्तरता दिइरहनेछौँ। दर्शकबिन, यतिखेर अब हामी नवलपरासी स्थायी घर भई हाल त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा दुवै मृगौला फेल भई उपचार गराइरहनुभएका कृति बुढाथोकीलाई हाम्रा सहयोगी हात रूपक बानियाबाट रु 3,000 सहयोग भएको छ र यसै गरी यसभन्दा अगाडि पनि कृति बानियालाई 7,000 रुपियाँ र 1,500 पनि सहयोग भएको छ विभिन्न औषधि उपकरणहरू किन्नका निमित्त र उहाँको दुवै मृगौला फेल भएको छ। शिक्षण अस्पतालमा उपचार गराइरहनु भएको छ। हाम्रा सहयोगी हातहरू त्यहाँ पुग्नु भएको छ र उहाँलाई सहयोग भएको छ। यसै गरी थप सहयोगको आवश्यकता छ भने पनि हामी उहाँलाई थप सहयोग पुर्याउनका निमित्त पनि पहल गर्नेछौँ। र दर्शकबिन, यतिखेर अब हामी प्रदेश नम्बर 5 तर्फ जान चाहन्छौँ। प्रदेश नम्बर 5 को एउटा भ्रष्टाचारको कुरा हामी समक्ष आइपुगेको छ। विशेष गरी त्यहाँ प्रदेश नम्बर 5 को प्रदेश सभाको गाडी मर्मत, कृषि अनुदानको व्यतिथि र थुप्रै खालका अन्य समस्याहरू त्यहाँ आएको छ। गाडी मर्मत गर्ने नाममा, कृषि अनुदान दिने नाममा, लुम्बिनी भ्रमण वर्ष मनाउने नाममा र प्रदेश एक्सपो जसरी गरिएको छ त्यसमा ठुलो रकम हिनामिना भएको, अनियमितता भएको आशंकामा प्रदेश 5कै सार्वजनिक लेखा समितिले छानबिन अगाडि बढाएको छ र यसबारेमा हामी थप बुझ्ने प्रयास गरिरहेका छौँ। सार्वजनिक लेखा समिति प्रदेश 5 का सभापति डिल्ली चौधरीसँग जोडिएर कुराकानी गर्छौँ र यस्तो थुप्रै प्रदेशमा भइरहेको छ। यस अगाडि पनि प्रदेश सभामा त्यहाँका प्रदेशका विभिन्न तहका कर्मचारीहरूलाई र त्यहाँको राजनीतिक नेतृत्वलाई, प्रदेशका मन्त्रीज्यूहरूलाई, त्यहाँका प्रदेशको सरकारका विभिन्न तहमा रहनुभएका व्यक्तिहरूलाई सवारी साधन सुविधा दिनुपर्ने नाममा अरबौँ रकम खर्च भएको थियो यसभन्दा अघिल्लो आर्थिक वर्षमा पनि। र अब 1 वर्ष भएको छ, गाडी बिग्रिसक्यो अनि सवारी साधन बिग्रेको नाममा फेरि लाखौँ रुपियाँ खर्च गरेर अनि उहाँहरू पुनः अनियमितता गर्न थाल्नु भएको छ। होइन, कस्तो गाडी करोडौँ किनेर करोडौँ खर्च गरेर किन्नुभयो यहाँहरूले। अघिल्लो आर्थिक वर्षमा करोडौँ रुपियाँ खर्च गरेर नबिग्रिने खालको अन्तर्राष्ट्रिय मापदण्ड मिलेको भनेर अन्तर्राष्ट्रिय ब्रान्डका गाडीहरू किनेको, अब 2, 4, 5, 10 वर्ष केही पनि हुन्न भनेर किनेको, त्यस कारण अलि महँगो पर्यो भन्ने खालको तर्क यस अगाडि गर्नुहुन्थ्यो। तर अहिले यो अवस्थामा फेरि किन पुर्याइयो, किन अनेक बहानामा अनियमितता गर्यो, यसबारेमा हामी बुझ्ने प्रयास गरिरहेका छौँ। सार्वजनिक लेखा समिति प्रदेश 5 का सभापति डिल्ली चौधरी प्रत्यक्ष सम्पर्क हुनुहुन्छ। हजुर डिल्लीजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। धन्यवाद हजुर। अनि यो तपाईँको प्रदेश 5 मा के भएको त भने, हुन त तपाईँहरूले छानबिन सुरु गर्नुभएछ, यस अगाडि चाहिँ अब सवारी साधन खरिद भनेर करोडौँ रुपियाँ खर्च भएको छ है, फेरि अहिले मर्मत गर्न परिसक्यो। त्यति मात्र होइन, अन्य विभिन्न बहानामा अनियमित गरेको आशंकाहरू हामीले त के अब तपाईँहरूले गरिसक्नु भएछ, यथार्थ कुरा भनिदिनुहोस् न हाम्रा दर्शकहरूलाई। अहिले हामी तपाईँले भने जस्तै जे मिडियामा आएको र बाहिरबाट जे फाइलहरू आछ र हामीले जसरी दाङ, बाँके र बर्दिया घुमेर सबै फाइलहरू, चाहे त्यो कृषिको फाइल होस्, चाहे त्यो अरू ठाउँको फाइलहरू होस्, हामी सबै हेर्ने काम गरेका छौँ। र केही दिन अगाडि गाडी मर्मतको खास गरेर धेरै आयो, धेरै पत्र पत्रिकामा पनि आयो। तपाईँले भने जस्तै पहिले लेखा समितिले गाडी किन्ने बेलामै छानबिन गरेका थियौँ र छानबिन गरिसकेपछि गाडी के अरे बजार मूल्यभन्दा बढ्ता पर्यो र गाडीले यो गाडी उपयुक्त ठाउँको लागि उपयुक्त गाडी होइन भनेर हामीले पहिले पनि गरेका थियौँ। र त्यो बेलामा प्रदेश सभाको सङ्गीत कोषमा हामीले झन्डै हरेक एउटा गाडीबाट झन्डै सबै गाडीबाट 36 लाख फिर्ता गरेका थियौँ र केही गाडीबाट अहिले पनि फिर्ता पैसाहरू भएका छैनन्। त्यो हामीले त्यो बेला पनि पहिले निर्णय गरेका थियौँ। अहिले पनि हामी छानबिनको दौरानमा छौँ। अहिले विभिन्न अब डिल्लीजी, प्रदेश सभाका 32 वटा सवारी साधन मर्मतमा 23 महिनामा 63 लाख रुपियाँ खर्च भएको छ है। हामी सबैलाई थाहा छ नि त, भर्खरै किनेको कुनै पनि सवारी साधन 1-2 वर्षसम्म त्यसले तपाईँले भने जस्तो हामीले हरेक फाइल मगाएका छौँ, हरेक बिलहरू मगाएका छौँ, बिलका नम्बरिङहरू मगाएका छौँ, कुन ग्यारेजमा मर्मत भयो त्यो मगाएका छौँ र सबै फाइल हामीले झिकाइसकेका छौँ। र उपसमितिले टोटल्ली त्यो फाइलहरू अध्ययन गर्दैछ, ग्यारेजमा पुग्ने काम गर्दैछ र विज्ञहरूसँग सल्लाह गरेर। होइन, यो हाकी यो हिम्मत कसरी आइरहेछ क्या? तपाईँको प्रदेशको मात्रै कुरा होइन, अन्त तपाईँहरूले त एउटा राम्रो पहल लिनुभएको छ, यसको लागि तपाईँलाई हार्दिक आभार व्यक्त गर्दै हाम्रो एउटा प्रश्न चाहिँ गाडी चढ्ने र लाई कहाँ बनाउने केही पनि थाहा छैन, अनि त्यहाँको कर्मचारी र ग्यारेज बिच मिलोमतो हुने,
र त्यहाँ कमिसनको खेल हुने। तपाईँले भने जस्तै सबै कुरा हिँडेका हेर्छौँ र यसलाई दुईटा बाटाहरू अब त्यहाँ अब कस्तो अवस्था छ त्यो डिटेल अब उपसमितिको छानबिनपछि हामी एउटा निष्कर्षमा पुग्नेछौँ र त्यो निष्कर्षले कारबाही गर्नेलाई कारबाही गर्नेछौँ, अख्तियारमा पुग्नेलाई अख्तियारमा पुर्याउने। हुन्छ ल, तपाईँहरूको यो भ्रष्टाचार र अनियमितता विरोधी यो अभियानमा हाम्रो ऐक्यबद्धता खुल्लमखुल्ला भनिरहेका छौँ हामी। सही काममा ऐक्यबद्धता, गलत कामलाई छोड्दैनौँ। तपाईँले हरेक कृषि ज्ञान केन्द्रदेखि लिएर तपाईँको हरेक कुराहरू, कृषिका फाइलहरू, चाहे त्यो भौतिक मन्त्रालयका फाइलहरू होस्, चाहे हिजो दुम्बेनी भ्रमण वर्षका फाइलहरू होस्, हामीले सबै फाइलहरू झिकाएका छौँ र हामीले डिटेल हेर्दैछौँ। ल हुन्छ, कसैको प्रभावमा नपर्नु होला तपाईँहरू, त्यस्तो भयो भने हामीलाई नि खबर गर्नु होला। तपाईँ हामी सबै मिलेर प्रभावमा पर्दैनौँ। संसदीय समितिको त यो कार्य नै हो र समितिकोले यसलाई अस्ति पनि हामीले नयाँ के अरे प्रदेश नम्बर 5 मा जे गरेका छन् त्यसको सबै अध्ययन गरेका थियौँ र अहिले पनि गर्छौँ हामी। हुन्छ, धेरै धन्यवाद छ। हस्, धेरै धन्यवाद छ। यस्ता संसदीय समितिहरूले यस अगाडि सङ्घीय संसदीय समितिहरूले बिरालो बाँधेर श्राद्ध गरे जस्तो गरेको हामीले नदेखेको होइन। त्यही खालको परिस्थिति चाहिँ यहाँ नदोहोरियोस् प्रदेश 5 को सार्वजनिक लेखा समितिमा। होइन, गर्न पर्ने अचाक्ली गर्ने, केही महिना केही वर्ष अगाडि अन्तर्राष्ट्रिय मापदण्ड पुरा गरेको अन्तर्राष्ट्रिय ब्रान्डको गाडी किन्यौँ हामीले, अहिलेको वर्ष केही खर्च भयो, अब 8-10 वर्ष केही पनि हुँदैन भन्दै जनताको आँखामा छारो हालेर जनता भोकभोकै मर्दा, जनता नाङ्गै हुँदा, जनता खान नपाउँदा पनि उहाँहरूलाई गाडी चढ्ने सुविधा दिएकै हो, सही दिएकै हो। ठिकै छ नि त, मन्त्री बनेर आउनुभएको छ, गाउँघरमा मन्त्रीज्यूलाई राम्रै गाडी चढ्न दिउँ भनिदिएकै हो। अब 1 वर्ष पुरा भएको छैन, त्यही गाडी मर्मतको नाममा फेरि लाखौँ, सुन्दै अचम्म लाग्ने खालको लाखौँ रकम यसरी झ्वाम पार्न त मिलेन नि त। मन्त्रीज्यू, कर्मचारीज्यूहरू, यो देश लुट्न सकेसम्म लुट्ने र बाँकी रहेको पनि जनतालाई दिन नसक्ने खालको परिस्थिति सिर्जना गर्ने। यतिखेर पनि रेमडेसिभियर एउटा इन्जेक्सनको 90,000 हालिरहेका छन्, जनता सबैलाई थाहा छ। मानिन्यौँ देशमा केही पनि भएको छैन जस्तो गरेर सरकारी अथवा सम्बन्धित सरकारवाला निकायका व्यक्तिहरू कानमा तेल हालेर बसिरहेका छन्। हामी जति चिच्याइरहेका छौँ उहाँहरूलाई पटक्कै छुँदैन। यो खालको परिस्थिति कति हेर्ने हो, हामी दर्शकलाई भनिरहेका छौँ। आदरणीय दर्शकबिन, तपाईँहरू हिसाब किताब गरेर राख्नुहोस् र तपाईँहरूले हिसाब किताबको छिनोभानो कुनै दिन गर्नै पर्नेछ, गर्नुहुनेछ। तपाईँ प्रबुद्ध दर्शकलाई योभन्दा बढी हामीले भनिरहनु पर्नेछ भने हामी चाहिँ समस्यालाई उठान मात्र गरिरहेका छैनौँ, समस्याको समाधान पनि खोजिरहेका छौँ। प्रदेश 5 मा यो अवस्था कसरी आयो, उहाँहरूको समस्या के रहेछ त्यो पनि बुझ्छौँ नि त। अघिल्लो वर्ष किनेको गाडी कसरी बिग्रेछ त्यो पनि बुझ्छौँ। तर यस्ता नाममा अनेक जालझेल गरेर देश लुट्ने, राष्ट्र चुस्ने, जनतालाई जिउँदै भुटेर खानेहरूलाई चाहिँ छोड्न मिल्दैन र हामी छोड्दैनौँ। यो खबर कर्ममा निरन्तरता हामी दिइ नै रहनेछौँ, खबरदारी गरि नै रहनेछौँ। सेवा, सहयोग र सद्भावको 145औं दिनको वेब न्युज पहलको कार्यक्रममा छौँ र हाम्रो कार्यक्रम निरन्तर जारी रहनेछ। देशभित्र र देश बाहिरबाट आएका विविध खालका समस्यालाई सम्बोधन गर्नेछौँ, केवल समस्यालाई उठान मात्र गर्ने छैनौँ दर्शकबिन। तर आजको कार्यक्रमको समय सकिनुभन्दा अगाडि एउटा सन्देश मैले प्राप्त गरेको छु। नेपाल अटो वर्कसप समूह, अटो वर्कसप व्यवसायी सङ्घलाई हाम्रो अभियानका निमित्त तारकेश्वर महिला समूहका दुर्गा खड्का र शान्ति बोगटी सहित समूह मिलेर नेपाल अटो वर्कसप व्यवसायी सङ्घ मार्फत बाढी पीडितका लागि रु 15,190 रुपियाँ सहयोग गर्नुभएको छ। हामी उहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। र दर्शकबिन, एबी न्युज पहलमा भोलि पनि हामी यस्तै खालका विविध खालका समस्या ल्याउनेछौँ र समस्या समाधानको पहललाई निरन्तरता दिनेछौँ। तर आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबर र एबी न्युज पहलका निमित्त हेर्दै गर्नुहोला एबी न्युज खबर। हस्त, नमस्कार।